नमस्कार, गुड मर्निङ, टेन्के मयुङ। प्रदेश समितिको आधार शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार सम्बन्धी शिक्षकहरूको क्षमता विकास तालिमको अन्तिम चरणमा हामी प्रवेश गरिसकेका छौँ। यसको आजको आइइएमआइएस सम्बन्धीको कार्यशालामा उपस्थित हुने सम्पूर्ण सरम्यामहरूमा हार्दिक स्वागत र नमस्कार गर्दै आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तुहरू रहेका छन् हाम्रो 2 दिनको बसाइको विषयवस्तुहरू हुन् यी। यसमा आइएमआइएस अनलाइन तालिमका विषयवस्तु भनेर राखिएको छ। आइएमआइएस के हो त भन्ने कुरा बुझ्नेछौँ। यसको वेब बेस्ड सिस्टमको बारेमा पनि जानकारी लिनेछौँ। त्यस पछाडि यसको स्कुल लेभलको फाइलहरू पिएमटी भयो, कक्षा 8 को एक्जाम सम्बन्धी टेम्प्लेट डाउनलोड अपलोड कसरी गर्ने, कसरी त्यसमा चाहिँ कामहरू गर्ने भन्ने सम्बन्धमा आज हामी गर्नेछौँ। अनि स्कुल बेस्ड एक्सेल सफ्टवेयरको अभ्यास गर्नेछौँ, कसरी अपडेट गर्ने, स्टुडेन्ट ट्र्याकिङलाई कसरी अपडेट गर्ने भन्ने सन्दर्भमा अध्ययन गर्नेछौँ भने अनि एक्सेल बेसमा देखिएका समस्याहरू केही समस्याहरू आउन सक्छन्। त्यस्ता समस्याहरू के छन् त्यसको बारेमा पनि छलफल गर्नेछौँ र यसमा देखाएका रिपोर्टहरूलाई विभिन्न डाटाहरूलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। यो 2 दिने बसाइको विषयवस्तुहरू यी रहेका छन्। अब आइएमआइएस के हो त भनेर हामीले हेर्नुपर्ने हुन्छ। विद्यालय स्तरमा एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर राखिएको छ। इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ आइइएमआइएस, यसरी राखिएको छ। इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो यो शिक्षा विभागको 2071-2023 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरिएको एक्सेल बेसमा आधारित विद्यालय स्तरको एकीकृत शैक्षिक सूचना प्रणाली हो। यो औपचारिक रूपमा 2071 सालमा सुरु भएको हो र यसको सुरुवात चाहिँ 70 सालदेखि नै अनौपचारिक रूपमा गरिएको थियो। यो विद्यालयहरूले भरेका तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा अभिलेखीकरण गरेर आवश्यकता अनुसार फेरि पनि प्रयोग गर्न सकिने गरी परिमार्जन गरिएको, सुधारिएको त्यस्तो खालको प्रविधिमा आधारित सफ्टवेयरको रूपमा हामी यो आइएमआइएसलाई लिन्छौँ। अब हाम्रो यिनीभित्र कसरी छिर्ने, त्यसलाई कसरी डाउनलोड गर्ने, कसरी अपलोड गर्ने अनि डाउनलोड गरेर अपडेटहरू कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ। ल, हामीसँग कुनै पनि ब्राउजर छ भने त्यो ब्राउजर खोलिसकेपछि वेबसाइटहरू टाइप गर्ने ठाउँ छ माथि, यो सर्च बारमा माथि जी लेखेको छ। त्यहाँनेरि चाहिँ हामीले iims.doe.gov.np यो कुरा टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि अनि यो वेबसाइट खुल्छ। यो वेबसाइट चाहिँ यो मोडलमा छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट, यो शिक्षा विभागको वेबसाइट हो। यो वेबसाइट खुलिसकेपछि चाहिँ अनि यहाँनेरि यो खालको इन्टरफेस हामीले पाउँछौँ। यसमा यो आइएमआइएसको भिडियो पनि राखिएको छ। यो भिडियो जुन भिडियोमा तपाईहरुलाई आइएमआइएस चलाउनको लागि पुरा जानकारी यहाँ दिएको छ। यो भिडियो हेर्न पनि सक्नुहुन्छ। यहाँ सिकाएको छ यो कसरी चलाउने भन्ने बारेमा। अनि यहाँनेरि हेर्नुहोस् त, यहाँनेरि स्कुल आइडी लेख्ने ठाउँ छ। यहाँ सबै विद्यालयको 9 अङ्कको एउटा आइडी हुन्छ, स्टुडेन्ट ट्र्याकिङको आइडी छ। त्यो आइडी हामीले यहाँ हाल्नुपर्ने हुन्छ। अनि पालिकाले
तपाईहरुलाई प्रत्येक विद्यालयलाई पासपोर्ट प्रदान गरेको छ। त्यो पासपोर्ट विद्यालयले परिवर्तन गरेर राख्न पनि सक्छ र पासपोर्ट छ, त्यो पासपोर्ट यहाँ हालेर लगइन गर्नुपर्ने हुन्छ विद्यालयले र स्टेक होल्डरले अथवा लोकल लेभलले पालिकाले चाहिँ पालिकालाई पनि के गरिएको हुन्छ, जीमेल र पासपोर्ट प्रदान गरिएको हुन्छ र त्यसबाट चाहिँ पालिकाले खोलेर विद्यालयको सबै तथ्याङ्कहरू एकीकृत रूपमा हेर्न सक्छ। त्यो खालको मोडालिटीले बनाएको छ र विद्यालयले गर्ने भनेको चाहिँ यो माथिको सेक्सनबाट चाहिँ विद्यालयको आइडी हालेर छिर्नुपर्ने हुन्छ। अनि यसलाई लगइन गरिसकेपछि अनि तपाईँ कहाँ पुग्नुहुन्छ, स्टुडेन्ट ट्र्याकिङको IAMIS को आफ्नो तपाईको विद्यालयको प्रोफाइलमा पुग्नुहुन्छ। विद्यालयको प्रोफाइलमा पुगिसकेपछि अब यो खालको इन्टरफेस तपाईले देख्नुहुन्छ। यो चाहिँ वेबसाइटमा गएर यो अनलाइन गर्नु पर्यो यसका लागि चाहिँ। अनि जुन हामीले डाउनलोड गरिसक्छौं अनि डाउनलोड गरे पछाडी मात्रै अनि अफलाइनको कुरा आउँछ। ल यो चाहिँ अनलाइन बेसमा हेर्नु पर्ने हुन्छ। अब यसमा के छ त भन्ने कुरा हामी हेरौं। ल यो माथिको पाटो ड्याशबोर्ड भनेर राखिएको छ। ड्याशबोर्ड भनेर राखिएको छ। यो ड्याशबोर्ड भनेको चाहिँ एक्सेल फाइललाई अपलोड गर्ने हो। तपाईले पीएमटी भर्नुभयो, पीएमटी पनि अपलोड गर्ने ठाउँ यही हो। ट्र्याकिङ अपडेट गर्नुभयो, प्रत्येक अपडेट गरे पछिको अपलोड तपाईहरु यही ड्याशबोर्डबाट गर्नुहुन्छ। अनि क्लास 8 को कक्षा 8 को रिजल्ट बनाउनु पर्यो, पालिकाले IAMIS बाट रिजल्ट बनाउनु पर्यो भने पनि अब विद्यालयले प्र्याक्टिकलको नम्बरहरु अरु नम्बरहरु इन्ट्री गरेर चाहिँ यहीबाट अपलोड गर्नु पर्यो। यो अपलोड गर्ने ठाउँ हो, ड्याशबोर्डमा अपलोड गर्ने। जेनरल रिपोर्ट कार्ड भन्छ, यो स्कुलको रिपोर्ट कार्डहरु बनाउँछ, यसले अटोमेटिक जेनेरेट गर्छ। त्यसकारण स्कुलको विद्यार्थी संख्याहरुको तथ्याङ्कहरुको एउटा स्तम्भ टेबुलेसन गरेर उले रिपोर्ट कार्डहरु दिन्छ हामीलाई। त्यो बनाउन सकिन्छ, प्रिन्ट गरेर राख्न सकिन्छ। अनि भ्यू एक्सेल भन्छ। भ्यू एक्सेलमा चाहिँ IAMIS फाइल डाउनलोड गर्न सकिन्छ। भ्यू एक्सेलबाट तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ लेटेस्ट फाइल चाहिँ यो वेबसाइटमा हुन्छ। अनि डाउनलोड गर्ने काम चाहिँ यसबाट हुन्छ। यसमा चाहिँ तपाईले पीएमटी एक्सपोर्टिङ र कक्षा 8 को टेम्प्लेट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो काम गर्न सकिन्छ। अनि विभिन्न रिपोर्टहरु टिचर, स्टुडेन्ट, पीएमटी, क्लास 8 को रिपोर्टहरु हेर्नको लागि चाहिँ हामीले यो रिपोर्टमा गएर चाहिँ विभिन्न खालका रिपोर्टहरु हेर्न सक्छौं। अनि हामीले स्कुलले आफ्नो स्टुडेन्ट ट्र्याकिङको पासपोर्ट पनि चेन्ज गर्न सकिन्छ। त्यसको लागि चाहिँ चेन्ज पासपोर्ट भन्ने ठाउँमा जानुपर्ने हुन्छ। अनि पीएमटी को अफलाइन फारम डाउनलोड गर्न पनि सकिन्छ। पीएमटी को अफलाइन फारम यो डाउनलोड गरेर चाहिँ विद्यार्थीहरुलाई पीएमटी भर्नको लागि लेभल आइडी मा कहाँबाट के गर्ने र त्यो फाइल चाहिँ भरेर ल्याएर चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब त्यस पछाडी पीएमटी टेम्प्लेट डाउनलोड गर्ने ठाउँ पछाडी प्रोफाइल। यदि प्रोफाइलमा केही सच्याउनु पर्ने छ, प्रोफाइलमा केही थपघट गर्नुपर्ने अवस्था छ भने चाहिँ तपाई यो प्रोफाइलमा गएर अनि सच्याउन सक्नुहुन्छ। यति कुरा चाहिँ हाम्रो IAMIS को वेबसाइट भित्र रहेको छ। यी सूचनाहरु हामीले यस वेबसाइटबाट प्राप्त गर्न सक्छौं। अब यहाँ एक्सेल फाइल डाउनलोड गर्ने कहाँ जाने त भन्दाखेरि हामी एक्सेल फाइल डाउनलोड गर्नका लागि भ्यू एक्सेल भन्ने ठाउँमा क्लिक गर्छौं। यो भ्यू एक्सेलमा क्लिक गरिसकेपछि अनि यो डाउनलोड भन्ने ठाउँ आउँछ। डाउनलोड भन्ने ठाउँ यहाँ क्लिक गरिसकेपछि तपाईको यो IAMIS को फाइल डाउनलोड हुन्छ। यो फाइल डाउनलोड हुन्छ र तपाईले त्यसमा अपडेट गर्न सक्नुहुन्छ।
यो चाहिँ स्कुलले एक्सेल फाइल डाउनलोड गर्ने तरिका हो। हामी यो त वेबसाइटमा हालिसकेपछि आइडी, स्कुलको आइडी र पासवर्ड हालिसकेपछि यो मोडमा पुग्छौँ। यो मोडमा पुगेपछि यहाँनिर धेरै अप्सनहरू छ। ती अप्सनहरूमध्ये भ्यू एक्सेलमा क्लिक गरेपछि अनि यो यहाँनिर डाउनलोड गर्ने ठाउँ हामीलाई प्रदान गर्छ। त्यस पछाडि डाउनलोड भइसकेको एक्सेल फाइल चाहिँ यस्तो अवस्थामा देखिन्छ। यसको डाउनलोड भएको फाइल हो, यो आइएमआइएस को फाइल हो यो चाहिँ। अब पिएमटी भर्नको लागि चाहिँ यो पिएमटी टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ। अहिले पिएमटी खुलेको छैन। पिएमटी छात्रवृत्ति हो, शिक्षा विभागले प्रदान गर्ने वित्तीय सहयोग कार्यक्रम अन्तर्गत सहयोग गर्ने चाहिँ यो टेम्प्लेट छ। यो पनि स्टुडेन्ट ट्र्याकिङकै आधारमा भर्नुपर्ने हुन्छ र विद्यार्थीहरूले छात्रवृत्तिहरू प्राप्त गर्न सक्छन्। यो पिएमटी डाउनलोड टेम्प्लेट डाउनलोड गर्नको चाहिँ यहाँ पिएमटी टेम्प्लेट भन्ने ठाउँ छ। यहाँ क्लिक गरिसकेपछि अब यो फर्म त्यहाँनिर आउँछ। यो फर्म डाउनलोड गर्ने। यो फर्म डाउनलोड गरिसकेपछि चाहिँ अनि विद्यार्थीहरूलाई यो फर्म भर्न दिने। यहाँ लगभग 53वटा सूचना छन्, 53वटा इन्फर्मेसनहरू छन्। ती इन्फर्मेसनहरू विद्यार्थीले भर्नुपर्छ। यहाँ सबै विवरण छ, पारिवारिकदेखि लिएर परिवारको सदस्यहरूको शिक्षादेखि लिएर जग्गा जमिन, घरको अवस्था, खाने पानी, शौचालय, यी सबै कुराको इन्फर्मेसन यहाँ दिएको छ। यो इन्फर्मेसनहरू भर्नुपर्छ र यसैका आधारमा पिएमटीमा फर्म छ अनि त्यो यहाँ विद्यार्थीले भरेका विवरणहरूका आधारमा पोस्टिङ गर्दै जानुपर्छ। यो 53वटा सूचना हामीले इन्ट्री गर्नुपर्ने हुन्छ सफ्टवेयरमा। यही स्टुडेन्ट ट्र्याकिङमा इन्ट्री गर्नुपर्ने हुन्छ। पिएमटी टेम्प्लेट झारेर यो गर्नुपर्ने हुन्छ। त्यसका लागि यो पिएमटी अनिवार्य छैन। छात्रवृत्तिको लागि पिएमटी फर्म डाउनलोड गर्ने चाहिँ कहाँबाट भन्ने कुरा चाहिँ यहाँ एक्सपर्ट एक्सेलमा गएर पिएमटी एक्सपर्टिङ भन्ने छ। पिएमटी एक्सपर्टिङ भन्ने छ। पिएमटी एक्सपर्टिङमा गइसकेपछि अनि यहाँनिर क्लास हाल्नु पर्यो, साल हाल्नु पर्यो। पिएमटी टेम्प्लेट छ गो गरेपछि अनि चाहिँ त्यहाँ डाउनलोड हुन्छ, पिएमटी फर्म डाउनलोड हुन्छ। हामीले अनि त्यस पछाडि पिएमटीलाई त्यसैमा पिएमटी भरेर अनि ड्यासबोर्डमा गएर भरे अपलोड गरिदिनु पर्ने हुन्छ। पिएमटी भर्ने बेलामा अहिले पिएमटी खुलेको छैन र पिएमटी चाहिँ यस्तो खालको हुन्छ। यो हो। यसमा चाहिँ यी बटनहरू प्रयोग गरेर चाहिँ हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ फर्महरू भर्नुपर्ने हुन्छ। विद्यार्थी वित्तीय सहयोग कोष विकास समिति भन्छ। यो 75 सालदेखि सुरु भएको हो। यसमा ग्रेड चुज गर्ने, स्टुडेन्ट डिटेल चुज गर्ने। अब यसरी चाहिँ फर्म खोल्छ। त्यसको पर्सनल डिटेल, फ्यामिली डिटेल, कतिवटा फ्यामिली डिटेल छ, हाउस होल्ड डिटेल छ, एड्रेस छ, यो सबै भर्नुपर्ने हुन्छ। यहाँ प्रत्येक विद्यार्थीको नाम आउँछ ट्र्याकिङबाट अनि उनीहरूको यदि विद्यालयमा छैनन् भने नट इन स्कुल गर्ने, छन् भने चाहिँ अनि उनीहरूको विवरणहरू भर्दै जाने। अब यो खालको फर्म चाहिँ हामीले प्राप्त गर्छौँ। त्यस पछाडि पिएमटी छात्रवृत्तिको नतिजा हेर्ने। यदि पर्यो भने हैन, अब पछाडि रिजल्ट आउँछ। त्यसको रिजल्ट आइसकेपछि अब त्यो पर्यो भने चाहिँ कहाँबाट हेर्ने? पिएमटी भनेको प्रोक्सी म्यानेजमेन्ट टेस्ट हो, मेजरमेन्ट टेस्ट हो। यो चाहिँ त्यही भरेका आधारमा चाहिँ नम्बरहरू पाउँदै जान्छन् विद्यार्थीहरूले। अटोमेटिक जेनेरेट गर्छ नम्बरहरू अनि त्यो नम्बरहरूको आधारमा उनीहरूको स्कोर जति कम हुँदै गयो त्यति नै उनीहरूको पाउने चान्सेस बढी हुन्छ। कुन्टाइल अनुसार दिन्छ त्यसले। यहाँ हेर्नुहोस् त, यहाँ विद्यार्थीले पाएको सन्देश विश्वकर्मा भनेको छ। सन्देश विश्वकर्माले यहाँनिर 1008 अङ्क पाए। उसले सेकेन्ड कुन्टाइलमा निकाल्यो। अब यो 1031 समथिङले अङ्क ल्याउनेको चाहिँ थर्ड कुन्टाइलमा आयो भनेपछि यो 1008 भन्दा कम्ती ल्याउनु पर्यो। 1000 देखि मुनि नै आउनु पर्यो स्कोर यो फर्स्ट क्वान्टाइलमा आउनको लागि। यसरी चाहिँ स्कोरहरू आउँछ। त्यसका आधारमा चाहिँ उसले
छात्रवृत्ति पाउने हो। अब यहाँनिर चाहिँ के भन्छ भने कक्षा 8 बाट 9 मा कक्षामा अध्ययनका लागि छनौट भएका विद्यार्थीहरूले सबैले खाता खोल्न पाउँछन्। खाता खोल्नु पर्ने हुन्छ ब्याङ्क खाता। ब्याङ्क खाता खोलेर यसको रकम चाहिँ ब्याङ्कमा जम्मा हुने गर्छ। अनि कक्षा 10 मा अध्ययनरत विद्यार्थीले चाहिँ कक्षा 11 मा विज्ञान पढ्न चाहेमा चाहिँ सबै कुन्टाइलमा यो सेकेन्ड थर्डले पनि पाउने भयो। तर विज्ञान बाहेक अरू विषय पढ्ने हो भने चाहिँ पहिलो कुन्टाइलका विद्यार्थीले मात्रै खाता खोल्न पाउँछ भन्छ। भनेपछि फर्स्ट कुन्टाइलमा आएका विद्यार्थीले मात्रै साइन्स पढेनन् भने पनि छात्रवृत्ति पाउने भए, नभए नपाउने भए। र कक्षा 11 मा अध्ययनरतले कक्षा 11 मा विज्ञान विषय अध्ययन गर्न चाहेमा सबै कुन्टाइलमा र विज्ञान बाहेक र अन्य विषय पढ्न चाहेमा चाहिँ पहिलो कुन्टाइलमा व्यक्तिहरू खाता खोलाउने भन्छ। यो पनि सेम कुरा आयो। यसरी कक्षा 10 का विद्यार्थीले चाहिँ विज्ञान विषयमा मात्रै पाउँछन्, नभए अरू चाहिँ पाउँदैनन्। फर्स्ट क्वार्टरमै ल्याउनु पर्छ भन्ने कुरा चाहिँ यसले भन्छ। अब यसको लागि चाहिँ पिएमटी पोभर्टीमा जानु पर्यो, अनि भ्यू इलिजिबल स्टुडेन्ट गर्नु पर्यो, अनि यति गरेर यो लिस्ट देखाउँछ। यो लिस्ट देखाइसकेपछि अब एक्सपर्ट फिल्टर लिस्ट गर्यो भने चाहिँ अनि विद्यार्थीको यो खालको लिस्ट यसरी परेको विद्यालयको विद्यार्थीहरूको नतिजा यसरी देखाउँछ। यसरी 76 सालमा यो विद्यालयमा यो छात्रवृत्ति परेको विद्यार्थीहरूको नाम हो। यो कुन्टाइल अनुसार चाहिँ उनीहरूले छात्रवृत्ति पाउँछन्। यदि विज्ञान पढ्न चाहेमा पाउने भए, नभए नपाउने भए। अब पिएमटी स्टुडेन्ट डिक्लारेसन भन्छ। अब यदि विद्यार्थी पर्यो भने चाहिँ खाता खोल्नुपर्ने हुन्छ ब्याङ्कमा। ब्याङ्कमा खाता खोल्ने, खाता खोलिसकेपछि त्यो इन्फर्मेसन चाहिँ यो पिएमटी स्टुडेन्ट डिक्लारेसनमा ल्याएर यो एड स्टुडेन्ट डिक्लारेसन गर्ने र विद्यार्थीले अगाडि पाएको विवरणहरू चाहिँ यहाँनिर इन्ट्री गर्दै जानुपर्ने हुन्छ। स्कुलको नाम सेलेक्ट गर्नु पर्यो, स्टुडेन्टको नाम कसले पायो सेलेक्ट गर्नु पर्यो, सेलेक्ट करेन्ट स्टुडेन्ट भयो, स्कुल भयो, अनि स्ट्रिम कुन फ्याकल्टी पढ्छ यो हाल्नु पर्यो, विद्यार्थीको नाम, विद्यार्थीको लास्ट नेम, विद्यार्थीको कन्ट्याक्ट नम्बर, प्रोभिन्स सेलेक्ट गर्ने, डिस्ट्रिक्ट सेलेक्ट गर्ने, लोकल लेभल सेलेक्ट गर्ने, अनि डज स्टुडेन्ट स्टडी इन द सेम स्कुल यस अर नो। यदि त्यो विद्यार्थी अहिले त्यही स्कुलमा पढिरहेको छ कि छैन भनेर सोध्छ। यदि पढिरहेको छ भने यस, छैन भने नो गर्नुपर्ने हुन्छ। अनि ब्याङ्क नेम, कुन ब्याङ्कमा खाता खोलेको त्यो ब्याङ्कको लिस्ट यहाँनिर दिन्छ। अनि त्यसको ब्रान्च यहाँ उल्लेख गर्नुपर्छ। अनि एकाउन्ट नम्बर, त्यो विद्यार्थी एकाउन्ट नम्बर उल्लेख गरेर सबमिट गरेपछि अनि त्यो उसले पाएको छात्रवृत्ति रकम उसको ब्याङ्क खातामा जम्मा हुन्छ। यसरी चाहिँ उसले छात्रवृत्ति प्राप्त गर्छ। यो भयो पिएमटी को कुरा। अब कक्षा 8 को सर्वेमहरूलाई मैले अलिकति जिज्ञासा राखेँ। टेम्के मयुङमा कक्षा 8 को रिजल्ट पालिकाले निकाल्दाखेरि यो आइएमआइबाट निकाल्छ कि के गर्छ सर त्यतापट्टि? अनम्युट गरेर बोल्न सक्नुहुन्छ है त? गरिएको छैन त्यतिखेरि खाता रिजल्ट सिट लगाएको अनि त्यसबाट बनाउने गरेको छ। अनि मार्कसिटहरू बनाउनका लागि, ग्रेड सिटहरू तयार गर्नका लागि पालिकाले के गर्छ? पालिकाले एउटा फर्मेट तयार गरेको हुन्छ। हजुर, त्यही फार्ममा भर्दै दिने गर्छ। यो आफैले भर्नुपर्छ हातैले। सबैभन्दा सजिलो सर यो अहिले आइएमआइएसबाट क्लास 8 को रिजल्ट निकाल्न सबैभन्दा सजिलो हुन्छ सर। यो काम गर्नुपर्छ सर अबदेखि। यो हामीले ग्रेड सिट, यो ग्रेडिङ गर्नु पर्दैन। यो सफ्टवेयर हो, यसले आफै निकाल्छ हैन। हामीले मार्क्स इन्ट्री गरिदिसकेपछि उसले अटोमेटिक हामीलाई सबै विद्यार्थीको ग्रेड सिट निकालिदिन्छ। सजिलो हुन्छ यसमा काम गर्नको लागि। यो खालको विधि अपनाउनु पर्ने हुन्छ। यो
अहिले प्राय जसो विद्यालयहरूले यो क्लास 8 को रिजल्ट यसरी निकाल्छ, पालिकाले निकालिदिन्छ रिजल्ट। यो विद्यालयलाई अथोरिटी दिँदा पनि सकिन्छ, यसमा सजिलो छ। विद्यालयले थ्योरी र प्र्याक्टिकलको नम्बर दुवै चढाएर पठाइदिन पनि सक्छ। पालिकाले ग्रेड सिट प्रिन्ट गरेर दिँदा भइहाल्यो, लेजर पालिकाबाट लिँदा भइहाल्यो, अथवा लेजरै आफ्नै विद्यालयमा आफै डाउनलोड गर्न पनि मिल्छ। त्यसरी गर्न सकिन्छ। आज स्वस्तिका मेम आउनु भएको छैन नि? देखिएको छैन। स्वस्तिका मेम आउनु भएको छैन। पालिकाले गर्न हजुर हजुर स्वस्तिका म्याम बाहिर हुनुहुन्छ, आज आउँदिन भनेर खबर सुन्नु भएको छ सर मलाई। ए हुन्छ हुन्छ, भोलि आउनुहुन्छ होला, म भोलि उहाँसँग कुरा गर्छु। यो चाहिँ शिक्षा हेर्ने अधिकारीले गाउँपालिका र नगरपालिकामा रहेका अधिकारीहरूले चाहिँ यो तरिकाले गर्नुभयो भने एकदमै सजिलो हुन्छ चाहिँ यो व्यवस्थापन गर्नका लागि। यो एकदम सहज हुन्छ है त। मैले यो मेमलाई पनि म जानकारी गराउँछु। यसको कसरी गर्ने भन्ने कुरा चाहिँ हामी आज र भोलि हेर्छौँ सर। यसको कसरी यसको रिजल्टहरू निकाल्ने भन्ने कुरा पनि हामी हेर्छौँ है त। त्यसको लागि चाहिँ यो पालिका स्तरबाट, स्टेक होल्डर स्तरबाट चाहिँ छिरेर कक्षा 8 को विवरणहरू पहिले चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै सब्जेक्ट हेर्नुहोस् त, यहाँ यो सब्जेक्ट चाहिँ पालिकाबाट छिर्नुपर्छ। पालिकाबाट छिरेर चाहिँ यो सब्जेक्टहरू मिलाउने, फुल मार्क्स र प्र्याक्टिकल मार्क्सहरू यसरी मिलाउने। लोकल लेभल अलग अलग हुनसक्छ होइन। यहाँ लोकल सब्जेक्ट भनेर राखेको छ। लोकल सब्जेक्टहरू चाहिँ अब अलग अलग विषय हुनसक्छ, म्याथ हुनसक्छ, कसैले कम्प्युटर राखेको हुनसक्छ, कसैले लोकल सब्जेक्ट राखेको हुनसक्छ। त्यो सब्जेक्टहरू मिलाउनुपर्छ। यो यसरी चाहिँ पालिकाबाट मिलाइसकेपछि अनि विद्यालयलाई त्यहाँनिर पालिकाले अथोरिटी दिने ठाउँ छ क्या त्यहाँ सर। त्यहाँ चाहिँ विद्यालयलाई के गर्न दिने त होइन। विद्यालयलाई कक्षा 8 को नतिजाको लागि प्र्याक्टिकल र थ्योरी विद्यालयले परीक्षा लिन्छ, विद्यालयले पेपर काट्छ, अनि कक्षा 8 को थ्योरी अङ्क पनि चढाएर पठाइदिने व्यवस्था गर्यो भने त्यो पनि मिल्छ होइन। थ्योरी प्र्याक्टिकलको अङ्क चाहिँ विद्यालयले पठाउने, अनि पालिकाले एक्जाम गराउने। पालिकाले एक्जाम गराइसकेपछि अनि त्यो सबै पेपरहरू चाहिँ सङ्कलन गरेर अनि एक्सचेन्ज गरेर काट्ने, अनि ती मार्क्स स्लिपहरू चाहिँ पालिकाले नै लिएर पालिकाले नै सबै काम गर्ने गरी थ्योरीको नम्बर चढाएर रिजल्ट निकालिदिन पनि सक्छ। यो दुवै गर्न सक्छ। यसमा विद्यालयलाई दिन पनि सक्छ, पालिकाले आफै गर्न पनि सक्छ। अनि ग्रेड सिटहरू चाहिँ प्रिन्ट गर्ने काम चाहिँ पालिकाले नै गर्नुपर्छ, किनकि पालिकासँगै आइडी पासवर्डहरू हुन्छ। अरू स्कुलले चाहिँ मात्र के भने थ्योरी र प्र्याक्टिकलको अङ्क चढाएर अपलोड गर्दै पुग्यो। त्यति गर्दाखेरि पालिकाले तपाईँहरूको रिजल्ट ग्रेड सिट प्रिन्ट गर्ने, अनि लेजर तपाईँले आफ्नै विद्यालयमा आफ्नै आइएमआइसको अघिको वेबसाइटमा गएर आफ्नो आइडी र पासवर्ड हालेर अनि लेजर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। फेरि त्यो पनि पालिकाले अनुमति दियो भने त्यो गर्न सकिन्छ र एकदमै सजिलो छ रिजल्ट निकाल्नको लागि कक्षा 8 को हकमा चाहिँ। यो तपाईँहरूले मेनुअली गर्नुहुन्छ, मेनुअली गर्दा कति झन्झट हुन्छ। अब ग्रेड निकाल्नु पर्यो, प्रतिशतलाई फेरि प्रत्येक सब्जेक्टको ग्रेड के आउँछ, ग्रेडको जिपी के आउँछ, जिपिए निकाल्नु पर्यो, कति झन्झट छ। त्यसको लागि चाहिँ यो सबैभन्दा उत्तम हुन्छ कक्षा 8 को लागि भनेरै यो तयार गरिएको छ आइएमआइएसमा। अब यो कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी आज छलफल गर्छौँ, आज र भोलिमा। सायद कक्षा 8 को लागि भोलि गर्छौँ। यो टेम्प्लेट कक्षा 8 को टेम्प्लेट यहाँ झार्न सक्छौँ। यो कक्षा 8 को टेम्प्लेट झारेपछि यस्तो आउँछ। यहाँ वेबसाइट त्यो एक्सेल जस्तै स्टुडेन्ट ट्र्याकिङ जस्तै आउँछ। अब यो स्टुडेन्ट ट्र्याकिङमा चाहिँ तपाईँले पहिलो नम्बर काम चाहिँ के गर्नुपर्छ यसबाट रिजल्ट निकाल्नका लागि भने, हामीले कक्षा 8 मा अब अहिले हाम्रो पालिकामा चाहिँ अहिले फर्म खुलिसकेको छ भन्दा पनि हुन्छ। खुल्ने समय भयो, फर्म विद्यार्थीहरूको फर्म भराउने काम हुन्छ। विद्यार्थीहरूको फर्म भरिसकेपछि उनीहरूसँग जन्मदर्ता अनिवार्य लिइन्छ। जन्मदर्ताको आधारमा अनि कक्षा 8 को स्टुडेन्ट ट्र्याकिङमा गएर कक्षा 8 को विद्यार्थीहरूको विवरण सच्याउने काम हुन्छ।
जन्मदाताको आधार पर नमिलेको हुनसक्छ। जन्ममिति, विद्यार्थीहरूको स्पेलिङहरू, बाबुआमाको नाम यो चाहिँ मिलाउने काम हुन्छ कक्षा 8 को आइएमआइएस गएर एडिट गरेर त्यसलाई मिलाउने। मिलाइसकेपछि त्यो फाइललाई अपलोड गरेर अनि कक्षा 8 को टेम्प्लेट झार्ने। कक्षा 8 को टेम्प्लेटमा यहाँ झारिसकेपछि चाहिँ अब हेर्नुहोस् त यो खालको इन्टरफेस भएको एउटा एक्सेल सिट खुल्छ, डाउनलोड हुन्छ। त्यो एक्सेल सिटमा यहाँनेरि बटन, यो बटन हो, यहाँ क्लिक गरिसकेपछि यो खालको इन्फर्मेसनहरू खुल्छ। यी विद्यार्थीको ट्र्याकिङमा भएका नाम नामेसीहरू अल्फाबेटिकल अर्डरमा यहाँ आउँछन्। त्यसकारण यो अल्फाबेटिकल अर्डर मिलाउनको लागि पनि पहिले विद्यार्थीको नाम नामेसी स्टुडेन्ट ट्र्याकिङमा सच्याउनुपर्छ। त्यो सच्याइसकेपछि अनि हामीले चाहिँ यो कक्षा 8 को काम गर्नको लागि यो खालको टेम्प्लेट पाउँछ। यसमा विद्यार्थीहरूको अल्फाबेटिकल अर्डरमा नाम अटोमेटिक आउँछ। अनि यदि त्यो विद्यार्थी चाहिँ यो विद्यालयमा छैन अथवा ड्रप आउट भयो भने यो नट इन स्कुलमा चेक लगाइदिनु होला। जो विद्यार्थी ड्रप आउट छ नट इन स्कुलमा चेक लगाइदिन सक्नुहुन्छ। अनि त्यस पछाडि अब यो अल्फाबेटिकल अर्डर आइसकेपछि त उहाँ विद्यार्थीहरूको रजिस्ट्रेसन आइडी त तलमाथि पर्यो। रजिस्ट्रेसन आइडीका आधारमा हामीले काम गर्न त सक्दैनौँ। त्यसका लागि तपाईँले यहाँ प्रत्येक विद्यार्थीहरूको सिम्बल नम्बर कायम गर्न सक्नुहुन्छ। यहाँनिर सिम्बल नम्बर भएको ठाउँमा सिम्बल नम्बर कायम गरिदिने, साल अनि पालिकाको कोड नम्बर, त्यस पछाडि विद्यालयको सङ्ख्या भनौँ न, कोड क्रम, कुन विद्यालय कति नम्बरमा छ भन्ने कुरा, अनि 001 राखेर चाहिँ अनि हामीले पहिले गरे जसरी नै सिम्बल नम्बर कायम गर्ने यहाँनिर सबै विद्यार्थीको सिम्बल नम्बर कायम गर्न सकियो। र त्यही सिम्बल नम्बरका आधारमा हामीले विद्यार्थीहरूको परीक्षा लिन सक्छौँ। ल यो सिम्बल नम्बर कायम गर्ने ठाउँ भयो। अनि त्यस पछाडि यहाँ सिम्बल नम्बर कायम गर्ने। अब प्र्याक्टिकलको मार्क्स चढाउनु पर्यो विद्यालयले भने यो प्र्याक्टिकलमा गएर क्लिक गर्ने। प्र्याक्टिकलमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् त यहाँ प्र्याक्टिकलको नम्बर चढाउने ठाउँ आयो विद्यार्थीहरूको। यहाँ प्रत्येक विद्यार्थीको पूर्णाङ्क हामीले अगाडि नै मिलाएका हुन्छौँ। पूर्णाङ्कभन्दा बढी हाल्न दिँदैन यसले, रातो लागिहाल्छ। अनि प्रत्येक विद्यार्थीको यहाँ चाहिँ प्रत्येक विद्यालयले के गर्ने, प्र्याक्टिकल नम्बर चढाउने। अब यदि थ्योरीको पनि अङ्क चढाउने अथोरिटी दिएको छ भने यो थ्योरीमा चेक लगाउने र अनि फेरि थ्योरीको अङ्क पनि चढाउने। यसै गरी यहाँ प्र्याक्टिकल अङ्क अनि अर्को थ्योरीमा गएर थ्योरीको अङ्क पनि चढाउने। यो म्याथमा छोडिदिने, 0 हालिदिने, यसले केही फरक पारेन। अनि यहाँनिर चाहिँ सेभ गर्ने, यसलाई यहाँ सेभ गर्ने। यो अङ्क चढाएपछि सेभ गरिदिने। अब थ्योरी र प्र्याक्टिकलको अङ्क हामीले चढाइसक्यौँ। चढाइसकेपछि हामीले कहाँ जाने भन्दा फेरि हामीले स्टुडेन्ट ट्र्याकिङको वेबसाइटमा गएर iams.gov.np मा गएर doe.gov.np मा गएर अनि ड्यासबोर्डमा जाने। ड्यासबोर्डमा गएर चाहिँ हामीले आइएमआइएस अपलोड गर्ने ठाउँ यहाँनिर अप्सन हुन्छ। यहाँनिर चाहिँ तपाईँले के छान्नुपर्छ भने क्लास 8 टेम्प्लेट भन्ने हुन्छ। यहाँ यो आइएमआइएस छ, यसलाई यहाँ ड्रप डाउन एरोमा चेक खोलेपछि अनि हामीले के पाउँछौँ भने क्लास 8 भनेर आउँछ। अनि क्लास 8 लाई चुज गर्ने अनि यहाँ चुज फाइल गरेर चाहिँ हाम्रो फाइल कम्प्युटरमा सेभ गरेको फाइललाई तान्ने, जस्तै ट्र्याकिङ अपलोड गर्ने तरिकाले, अनि सबमिट गरिदिने। यदि सबमिट गरेपछि स्कुलको काम सिद्धियो। अब स्कुलले केही गर्नु परेन, स्कुलको काम सिद्धियो। अब पालिकाले के गर्छ, त्यो आइडी र पासवर्ड त्यो अपलोड गरिसकेपछि अटोमेटिक लेजर बनिहाल्यो। तपाईँको लेजर बनिहाल्यो। लेजर प्रिन्ट गर्ने अप्सन स्कुललाई दिएको छ भने तपाईँले कक्षा 8 को यो रिपोर्टमा गएर क्लास 8 लेजर भन्ने आउँछ, लेजर डाउनलोड गर्न सकिहाल्नुहुन्छ। सिधै अपलोड गरेपछि त्यहाँ अटोमेटिक जेनेरेट भइहाल्छ तपाईँहरूको विद्यालयको लेजर। र ग्रेड सिट चाहिँ विद्यालयले पालिकाले छपाउँछ, एउटा निश्चित फर्मेटमा छपाउँछ। छपाइसकेपछि अनि त्यसमा
जुन जुन विषय अनि विद्यार्थीले पाउने ग्रेडिङ, विद्यार्थीहरूको नाम नामेसी ठाउँ खाली हुन्छ, त्यो खाली ठाउँ चाहिँ यसले भर्छ फेरि। अनि यहाँ सफ्टवेयरमा सेटिङ मिलाइसकेपछि पालिकाले मिलाउँछ, त्यो सेटिङ मिलाएर चाहिँ के गर्छ, सबै विद्यार्थीको ग्रेड सिट प्रिन्ट गरेर निकालिदिन्छ। यसरी चाहिँ हामीले कक्षा 8 को नतिजा तयार गर्न सक्छौँ। यो एकदमै सजिलो छ। तपाईहरुले पहिले गरे जस्तो त्यो धेरै झन्झट गरिराख्नै पर्दैन। यसमा नम्बर चढाइदिएर पठाइदिए आफै यसैले निकालिदिहाल्छ। ल सबमिट गरेपछि यो कक्षा 8 को काम सकिन्छ। अब त्यस पछाडि हामी अब आइएमआई बेसमा जाउँ। यो इमेजको अब अपडेट गर्ने तरिकाको सन्दर्भमा के छ त भन्ने कुरा हामी हेरौँ। ल जहिले पनि इमेज काम गर्दाखेरि तपाईको ल्यापटपको डेट फर्मेट मिल्नुपर्छ। यदि डेट फर्मेट मिलेन भने तपाईको इमेजमा चलाउँदै गर्दा रन टाइम एरर धेरै आउँछ। मेन कारण त्यो हो। र यसमा चाहिँ डेट फर्मेट मिलाउनु पर्छ। डेट फर्मेट चाहिँ तपाईको मन्थ, डे अनि मात्र इयर हुनुपर्छ। मन्थ, डे, इयर यो फर्मेटमा तपाईको ल्यापटपको डेट सेटिङ भएको हुनुपर्छ अनि मात्रै यसले काम गर्छ। त्यसको लागि चाहिँ हामीले डेट सेटिङमा गएर यो इन्टरफेसमा यहाँनेरि हामीले एमडीवाईवाई छ, यो डीएमवाईवाई छ भने यसलाई एमडीवाईवाई भएको यो अप्सन यहाँ गएर छान्नुहोस् अनि यो एमडीवाईवाई हुन्छ अनि ओके गरिदिनुहोस्। अब यो हुन्छ। अब हामीले कक्षा 8 को काम पछाडि यो इमेज अपडेट गर्नुपर्ने हुन्छ। यो इमेज अपडेट गर्नको लागि हामीले अहिलेको वेबसाइटमा गएर इमेज डाउनलोड गर्ने तरिका सिकिसकेका छौँ। डाउनलोड गरिसकेपछि त्यो फाइललाई खोल्दाखेरि हामीले यो खालको इन्टरफेस पाउँछौँ। अब यसमा पहिलो काम भनेको इनेबल एडिटिङ हो। यदि तपाईँ 7 मा हुनुहुन्छ भने त अब इनेबल एडिटिङको अप्सन आउँदैन, म्याक्रो इनेबल गर्नुपर्छ। म्याक्रो इनेबल चाहिँ गर्नुपर्छ है त। यहाँ इनेबल एडिटिङ आयो, त्यहाँ चाहिँ म्याक्रो इनेबल भनेर आउँछ। म्याक्रो इनेबलमा अप्सनमा गएर सेक्युरिटी वार्निङमा अप्सनमा गएर इनेबल कन्टेन्ट गर्नुपर्ने हुन्छ। इनेबल कन्टेन्ट गरिसकेपछि यो खालको इन्टरफेस तपाईले पाउनुहुन्छ। अब यहाँ नयाँ विद्यार्थी इन्ट्री गर्ने के गर्ने, टिचरहरुको विवरणहरु गर्न के गर्ने, यो विवरणहरु भर्ने तरिका यहाँनेरि अब आउँछन् है त। स्टुडेन्टमा जाउँ। स्टुडेन्टमा गइसकेपछि यो नयाँ विद्यार्थीहरु एड गर्यो भने चाहिँ स्टुडेन्ट अनि एडमा गइसकेपछि यो खालको इन्टरफेस खुल्छ। यो खालको इन्टरफेस खोलिसकेपछि अब तपाईले यहाँ विवरण भर्नुहुन्छ। विद्यार्थी नयाँ भर्ना भयो, कति कक्षामा भयो, फर्स्ट नेम लेख्ने, लास्ट नेम लेख्ने, क्लास चुज गर्ने, इसिडी टाइप कुन इसिडीमा हो भने इसिडी टाइप छ। अब यो अहिले लागू भइसकेको छैन, भाइटल स्टुडेन्ट आइडी भन्छ। भाइटल स्टुडेन्ट आइडी भनेको चाहिँ यो अब त्यही सबै विद्यार्थीहरुको जन्मदाता कम्प्युटराइज हुँदैछ। त्यसमा एउटा आइडी प्रोभाइड गरेको हुन्छ। नयाँ नयाँ अहिले बनाएका जन्मदाताहरुमा ती जन्मदाता को आइडी हो यो भाइटल स्टुडेन्ट आइडी हुन्छ। अनि डिसेबिलिटी केही छ भने यहाँ अप्सन चुज गर्न सक्यो। स्ट्रिम भनेको कक्षा 11 12 का लागि हो, फ्याकल्टी भनिएको हो। र जेन्डर मेल फिमेल, कास्ट यहाँ हाल्नुपर्छ। 4 किसिमको कास्टको व्यवस्था गरिएको छ यहाँनेरि मुख्य गरेर दलित, ब्राह्मण, क्षेत्री, जनजाति र अदर भनेर राखिएको छ। अनि इसिटीको एक्सपिरियन्स छ कि छैन भनेर यहाँ चेक लगाउने हो। अनि स्कुलिङ सोर्स भन्छ। यो पहिले चाहिँ विभिन्न सोर्सहरु थिए विद्यार्थीहरुको अथवा विद्यार्थीहरुलाई आन्तरिक रूपमा अध्ययन गरेर यहाँनेर विद्यार्थीहरु आउँथे। विभिन्न समूहहरु भनिन्थ्यो। अब अहिले त्यो छैन, यसलाई के गर्न परेन। अब फादर नेम, मदर नेम चाहिँ यहाँ राख्ने र डेट अफ बर्थ हाल्ने। अनि मदर टङ विद्यार्थीहरुको मातृभाषा के हो त्यो पनि यहाँ हाल्ने। विद्यार्थीहरुको यो स्कलरशिप डिटेल भन्छ। यो स्कलरशिप डिटेल चाहिँ अब ठुल्ठुला कक्षाहरुमा यो बैंकबाट छात्रवृत्ति प्रदान गर्नेमा यो हाल्ने भन्ने कुरा हो। नभए सानो कक्षामा परेन। अनि एड गरिदिने। एड गरेपछि चाहिँ विद्यार्थीको तथ्याङ्क थपिँदै जान्छ। यहाँनेरि विद्यार्थीको तथ्याङ्क यसरी प्रत्येक
वर्षको विद्यार्थीको तथ्याङ्क यसरी देखाउँछ। त्यस पछाडि हामीले विद्यालयमा पछि अब मार्क्सहरू पनि हाल्नुपर्ने हुँदाखेरि चाहिँ यो सब्जेक्टहरू मिलाउनु पर्ने हुन्छ। सब्जेक्ट मिलाउने ठाउँमा सब्जेक्टमा गयो भने प्रत्येक सब्जेक्ट छ। यहाँ सब्जेक्टमा क्लास क्लिक गर्ने अनि सब्जेक्टमा क्लिक गरेर त्यहाँ एडिट गर्ने ठाउँ आउँछ। यहाँनिर तपाईँले मार्क्सहरू मिलाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ यहाँ। अनि ग्रेडिङहरू मिलाउनु पर्यो भने ग्रेड पनि मिलाउन सक्नुहुन्छ। यो चाहिँ सबै सब्जेक्टको गर्नुपर्छ। अनि एड न्यू सब्जेक्ट गरेर नयाँ विषयहरू थपिएको छ भने थप्न पनि सक्नुहुन्छ, विषयहरू थप गर्न सकिन्छ। यो चाहिँ सब्जेक्टहरू मिलाउने ठाउँ हो। अनि अपडेट गरेर यसलाई क्लोज गर्न सक्यौँ। अब हामीले महत्त्वपूर्ण काम गर्नुपर्ने भनेको प्रत्येक शैक्षिक सत्रको अन्त्यमा जब हामी रिजल्ट गर्छौँ, रिजल्ट गरिसकेपछि त्यो वर्षको स्टुडेन्ट ट्र्याकिङ अपडेट गर्नुपर्छ। त्यसको लागि जस्तै हामीले अब यो 76 साल अहिले रनिङ 77 साल रनिङ भइरहेको छ। तपाईहरुको तिर 76 सालको ट्र्याकिङ अपडेट भइसक्यो? भएको छैन सर। 76 सालकै भएको छैन सर? भइसक्यो सर, भइसक्यो। 76 को भयो सर, 77 हो भन्ने जस्तो लाग्छ। हैन 77 को त अब रिजल्ट नगरिकन त अपडेट हुँदैन। 76 को भइसक्यो हैन? 76 ठीक छ। अब हामीले 77 को अपडेट गर्नुपर्ने भयो। मानिलिउँ तपाईहरुको 76 को भइसक्यो। अब हामीले अब 77 को फाइनल एक्जामको रिजल्ट गरिसकेपछि हामीले अब यसको नियमले अहिले कोभिडले गर्दाखेरि चाहिँ अब तलमाथि भयो। नभए यसको समय भनेको चाहिँ जेठको पहिलो हप्तामा हामीले रिजल्ट पछाडि एकचोटि अपडेट गरिसक्नु पर्ने हुन्छ। एकचोटि अपडेट गर्ने भनेको जेठको पहिलो हप्ताभित्र। अब हामीले चैतमा रिजल्ट गर्छौँ अन्तिममा। वैशाख 1 गते 2 गतेदेखि भर्ना अभियान सुरु हुन्छ। भर्ना अभियान सुरु भयो। अब 10-15 दिन त भर्ना अभियान पछाडि विद्यार्थीहरू भर्ना हुन आउँछन्। त्यस बीचमा हामीले स्टुडेन्ट ट्र्याकिङलाई अपडेट गर्नुपर्ने हुन्छ। र पहिलो काम अपडेट गर्नका लागि हामी के गर्छौँ? स्टुडेन्ट सेक्सनमा गएर अपडेटमा जान्छौँ र अपडेटमा गएर चाहिँ पहिलो काम मार्क्स अपडेट गर्ने हो। यो मार्क्स अपडेट गर्ने हो। अब यसैबाट रिजल्ट निकाल्न पनि सकिने हो, तर यसमा चाहिँ पुरा कम्पोनेन्ट दिएको छैन। अब रिजल्टै निकाल्ने गरी चाहिँ पुरै व्यवस्थापन चाहिँ हुन सकेको छैन, किनभने यहाँ क्याशको व्यवस्था देखिएको छैन। क्याश कहाँनिर चढाउने? हाम्रो त अब अहिले कन्टिन्युअस एसेसमेन्ट सिस्टम नर्सरीदेखि 1 देखि चाहिँ 7 सम्मै लागू भएको छ। अब त्यसको व्यवस्थापन यहाँ हुन सकेको छैन। त्यसकारण औपचारिक रूपमा यसैबाट रिजल्ट दिन चाहिँ हामीले पनि सकिरहेका अवस्था छैन। हामी छुट्टै सफ्टवेयरबाट निकालेर दिन्छौँ अनि फाइनल अङ्क मात्रै यहाँ चढाएर पठाउने गरिएको छ। नभए यसबाटै पनि रिजल्ट निकाल्ने व्यवस्थापन चाहिँ गर्न खोजिएको छ। अब यहाँ अपडेटमा गएर मार्क्स अपडेट गर्नुपर्छ। पहिले क्रममा गर्नुपर्ने हुन्छ। यो मार्क्स अपडेट गर्नको लागि चाहिँ तपाईले मार्क्समा क्लिक गर्ने। यदि वर्षको अन्त्यमा क्रम वाइज अङ्क नहालिकन वर्षको अन्त्यमा चाहिँ एकमुष्ट अङ्क चढाउनुहुन्छ भने चाहिँ तपाईले के गर्नुपर्ने भयो? जस्तै अब एक्जाम पछाडिको रिजल्ट पछाडि अपडेट गर्ने कसरी भन्ने हिसाबले जाउँ। त्यसको लागि चाहिँ अब 2077 साल छान्नु पर्यो। 77 साल अनि मार्क्स अप्सनमा जानु पर्यो। मार्क्स अप्सनमा गएर चाहिँ तपाईले यहाँ थ्योरी प्र्याक्टिकल अनि थ्योरी प्र्याक्टिकल त्यो तीनवटा अप्सन पाइन्छ। त्यो तीनटा अप्सन मध्ये थ्योरी प्र्याक्टिकल एकमुष्ट चढाउने हुन्छ। थ्योरी प्र्याक्टिकलमा क्लिक गरेर अनि यहाँ थ्योरीमा चेक लगाउनु पर्ने हुन्छ। थ्योरीमा चेक लगाउने अनि त्यस पछाडि चाहिँ क्लास चुज गर्ने। कुन क्लासको गर्दैछौँ हामी 1 देखि 10 सम्मको हाल्न सक्ने भयो अनि अपडेट गर्ने। अपडेट गरेपछि यो खालको इन्टरफेस हामीले पाउँछौँ यहाँनेरि। अब यहाँनेरि विद्यार्थीहरूको मार्क्स फाइनल मार्क्स यहाँनेरि चढाउने, सबै विद्यार्थीहरूको फाइनल मार्क्स चढाउने। अब यसरी चढाउँदाखेरि हामीलाई के समस्या हुन्छ भने यदि विद्यार्थीहरूको
नाम नामेसीहरू चाहिँ यो ट्र्याकिङ अनुसार क्रममा हामीले रजिस्टर मेन्टेन गर्न सकेनौँ भने चाहिँ यसमा मार्क्स चढाउन अति गाह्रो हुन्छ। तलमाथि हुन्छ विद्यार्थीहरूको क्रमको, त्यो क्रम नमिल्दाखेरि चाहिँ यो स्टुडेन्ट ट्र्याकिङमा काम गर्न अति गाह्रो हुन्छ। यो भर्खर यो अपडेट गरिसकेपछि अनि यस्तो एक कपी विद्यार्थीहरूको लिस्ट तानेर अनि त्यही लिस्ट अनुसार हामीले रजिस्टरमा क्रम निर्धारण गर्न सक्यौँ भने चाहिँ यो काम गर्न सजिलो हुन्छ है त। त्यसरी गर्न सक्छौँ। र यो मार्क्स यहाँ अपडेट गरे हालिसकेपछि एकचोटिमा 25 जनाको अपडेट गर्छ अनि फेरि अपडेटमा जाने, अपडेटमा गएपछि बाँकी अरू विद्यार्थीहरूको आउँछ र मार्क्स यसरी अपडेट गरिसकेपछि अनि स्कलरसिप अपडेट गर्ने आउँछ। सबै कक्षाको मार्क्स हामी अपडेट गर्ने अनि स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्कलरसिपमा जाने, स्कलरसिप अपडेटमा गरिसकेपछि पनि यहाँ साल चुज गर्ने अनि क्लास चुज गर्ने अनि अपडेटमा जाने गरेर क्लिक गर्ने। यति गरिसकेपछि यो खालको इन्टरफेस हामीले पाउँछौँ यो स्कलरसिपको लागि। अब स्कलरसिप त विद्यार्थीहरूलाई राज्यले पठाएको हुन्छ छात्रवृत्तिको रकम, त्यो रकम वितरण गर्ने यो चाहिँ टेम्प्लेट हो खास गरेर। अब त्यसको लागि चाहिँ पहिलो नम्बर काम के गरौँ भने सजिलोको लागि यो नन भन्नेमा चेक लगाउनु पर्यो। नन भन्नेमा चेक लगाउनु भयो भने चाहिँ अहिले सबै विद्यार्थीले छात्रवृत्ति पाएका छैनन् भन्ने कुरा बुझ्यो। अब 1 देखि 8 सम्मका विद्यार्थीहरूले गर्ल्स छात्रवृत्ति पाउँछन्। गर्ल्स विद्यार्थीहरूले 400 को दरले गर्ल्स छात्रवृत्ति पाउँछन्। अघि सबैमा ननमा चेक लागेको थियो। अब तपाईले यो गर्ल्सको टपमा यो गर्ल्स 100% गर्ल्सको अगाडि चेक लगाइदिनु भयो भने यदि हामीले अगाडिमा विद्यार्थीहरूको इन्फर्मेसन इन्ट्री गर्दाखेरि सही जेन्डर चुज गरेका छौँ भने सबै गर्ल्सहरुमा चेक लाग्छ यहाँ अटोमेटिक। अब हामीलाई सजिलो हुने भयो नि त। नन थियो अहिले गर्ल्समा सर्यो नन। अब यहाँ बोय जतिको यही आयो, गर्ल्स जतिको यसमा सर्यो, चेक सर्यो। यसमा चाहिँ अब एक दोहोरो छात्रवृत्ति दिन नमिल्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ एक ठाउँमा मात्रै चेक लगाउन मिल्छ। अनि त्यस पछाडि चाहिँ दलित छ भने अब दलितमा चेक लगाइदिनु। यहाँ दलितमा चेक लगाखेरि यहाँ गर्ल्स दलित बोइज दलित सबै यहाँनिर आउँछ। दलित छात्रवृत्ति अटोमेटिक यहाँ जेनमा लागिहाल्छ। अनि त्यस पछाडि चाहिँ अब छान्नु पर्ने विद्यार्थीहरू पनि हुन सक्छन् नि त। कोही शहीद परिवारको हुन सक्छन्, कसैले सेकेन्डरी छात्रवृत्ति पाउन सक्यो त 19 को लागि। द्वन्द्वमा पीडित भएका विद्यार्थीहरू हुन सक्छन्। अब पश्चिमतिर कमलरी प्रथाहरू छ, त्यहाँबाट छुटेका विद्यार्थीहरू हुन सक्छन्। अब हिमाली क्षेत्रमा रहेका विद्यार्थीहरूले थप पाउने छात्रवृत्तिहरू पाउन सक्छन्। अब अदर कुनै स्रोतबाट हामीले जुटाएका छौँ भने अदर छात्रवृत्तिमा लगाउन सक्छौँ, जुन चाहिँ यो विद्यार्थीहरूले सरकारले दिएको छात्रवृत्ति नपाएका हुन् उनी विद्यार्थीहरूले पाउन सक्छन्। त्यसरी चाहिँ यहाँ दिन सक्छौँ। अनि यहाँनिर चाहिँ एमाउन्टमा कति कति रकम पाए 400 को दरले जसले पाएका छन् त्यसको रकम हाल्न सक्छौँ। अनि अपडेट गरिदिने। अपडेट गरिसकेपछि एकचोटि यहाँ 25 जनाको गर्छ यहाँ पनि, अनि फेरि आउँछ फेरि गर्ने। त्यसरी चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। स्कलरसिप अपडेट गरिसकेपछि अनि फेरि पालो आउँछ क्लासको। क्लास अपडेट गर्नुपर्ने हुन्छ। यो क्रममा अपडेट गर्ने हो, अगाडि पछाडि नपारिकन। अनि क्लास अपडेट गर्नु पर्यो। त्यसको लागि फेरि अपडेटमा जान्छौँ अनि इयर चुज गर्छौँ अनि क्लास चुज गर्ने, चेक लगाउने अनि यहाँ क्लास चुज गर्ने हो। यहाँ क्लास चुज गरिसकेपछि अनि फेरि अपडेट गर्ने। यो अपडेट गरिसकेपछि चाहिँ अनि हाम्रो यहाँ क्लास अपडेट गर्ने ठाउँ आउँछ। अब यसमा पनि के गर्ने, यो 2 क्लासको स्टुडेन्ट छ, यसलाई अपडेट गर्नु पर्यो, 3 क्लासमा पठाउनु पर्यो भने के गर्ने भन्दा पहिले यो पासको अगाडिको चेकमा चेक लगाइदिने। यसरी गर्दाखेरि सबै विद्यार्थीलाई पास भएको देखायो। सबै विद्यार्थी पास भए, किनभने धेरै विद्यार्थी पास हुन्छ, थोरै मात्रै फेल हुन सक्छन्। अनि रिपिट गर्ने विद्यार्थीहरू, फेल हुने विद्यार्थीहरू छानेर कुन कुन विद्यार्थी फेल भएको छ त्यो विद्यार्थीलाई इन्डिभिजुअल यसरी चेक लगाउँदै जाने। यहाँ चेक लगाउँदै जाने को विद्यार्थी फेल छ।
यदि ड्रप आउट भएका डबल प्रमोटेड गर्नुपर्ने विद्यार्थीहरू, जस्तै यो 2 क्लासको छ भने 3 नपढिकन 4 मा पुर्याउनु पर्ने विद्यार्थी छ भने डबल प्रमोटेड गरिदिनुहोस्। डबल प्रमोटेड गरेपछि उसको विवरण एकैचोटि 4 क्लासमा जान्छ। अनि यहाँ ड्रप आउट भयो विद्यार्थी भने ड्रप आउटमा लगाउनुहोस्। पास भएर ट्रान्सफर भएर अर्को स्कुल गयो भने पास एन्ड ट्रान्सफर गर्नुहोस्, चेक लगाउनुहोस्। अनि यहाँनिर सबै विद्यार्थीकै एटेन्डेन्स हाल्नुपर्ने हुन्छ। वार्षिक एटेन्डेन्स हालिदिइसकेपछि मात्रै अनि अपडेट गर्न दिन्छ। अनि अपडेट गर्ने एटेन्डेन्स त्यहाँ हालिसकेपछि अपडेट गरिदिने। अब हामीले काम सक्यौं। क्लास अपडेट गर्ने गरी सबै क्लासहरूलाई हामीले अपडेट गर्यौं। त्यसै गरी अब त्यस पछाडि चाहिँ हाम्रो काम भनेको एडिट गर्ने। यदि विद्यार्थीहरूको नामेसी मिस्टेक छ, कक्षा मिस्टेक भयो भने हामीले के गर्न सक्छौं? एडिट गर्न सक्छौं। त्यो एडिट गर्ने काम चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि फेरि त्यही स्टुडेन्ट सेक्सनमै जान्छौँ हामी। स्टुडेन्टमा गएपछि एडिट र अपडेट भन्ने अप्सन मध्ये एडिटमा गएर क्लिक गर्छौँ। यहाँ एडिटमा जाने, एडिट गरिसकेपछि चाहिँ अनि अब पर्सनल डिटेल एडिट गर्नु छ भने यहाँ जाने, क्लास एडिट गर्नु छ भने यहाँ जाने। एडिट क्लास डिटेल, एडिट पर्सनल डिटेल। यो पर्सनल डिटेलमा काम एडिट गर्ने बक्समा क्लास एडिट गर्न दिँदैन, छुट्टै गर्नुपर्छ। एडिट पर्सनल डिटेलमा क्लिक गर्ने अनि क्लास चुज गर्ने अनि ओके गरिदिने। यति गरिसकेपछि हाम्रो यो खालको इन्टरफेस हामी पाउँछौँ। कति क्लासको एडिट गर्दैछौँ त्यो क्लासको यो विद्यार्थीको लिस्ट आउँछ। अनि तपाईँलाई कुन विद्यार्थीको एडिट गर्नुपर्ने हो त्यो एडिटमा गएर क्लिक गर्ने। एडिटमा गएर क्लिक गर्ने अनि यो इन्टरफेस हामीले पाउँछौँ। अब तपाईँले यहाँ चाहिँ नामिसहरू चेन्ज गर्न सक्नुहुन्छ, मिस्टेक भएको कुराहरू सच्याउन सक्नुहुन्छ। यहाँ गएर सच्याउने अनि सेभ गर्ने। सर यो नि हजुर हजुर यो एडिट गरिरहँदाखेरि यो कुनै विद्यार्थीको हुन्छ कुनैको हुँदैन, त्यस्तो चाहिँ कस्तो अवस्थामा हुन्छ नि? सर के देखाउँछ सर? नहुनेमा चाहिँ रन टाइम एरर भन्छ। रन टाइम एरर के भन्दा हुन्छ। अब कुनैको एडिट हुन्छ कुनै विद्यार्थीको हुँदैन कि? हो, यो चाहिँ के भएको भने नि सर, हजुर तपाईँको डेट फर्मेट नमिलेको। त्यो डेट फर्मेट पनि मिलेको छ होइन, मिलाएरै गरेँ मैले। त्यो संविधान कोइराला ज्यूसँग पनि मैले मेलमा पनि सबै गर्न खोजेँ, तर उपयुक्त शब्द चाहिँ पाइनँ कि सर। सोल्युसन चाहिँ पाउनु भएन? सोल्युसन खास पाइनँ। त्यो ट्र्याकिङ एकचोटि मेल गरिदिनु भएको थियो तपाईँले? हजुर हजुर गरेको थिएँ मैले। उहाँले पठाइदिनु भएन अर्को अपडेट गरेर? रिफ्रेस गरेर पठाइदिनु भयो, केही समस्या छैन भन्नु। फेरि यहाँनिर चाहिँ मैले गर्दा चाहिँ त्यो समस्या आयो कि फेरि। एकचोटि डेट फर्मेटले चाहिँ गर्छ। किनभने नि सर डेट फर्मेटले किन गर्दो रहेछ भने जस्तै यो यसको अङ्ग्रेजी डेट हेर्दो रहेछ क्या यसले। हजुर यो हाम्रो जन्ममितिको अङ्ग्रेजी डेट नि। अनि हामीले यहाँ चाहिँ यसको बस्ने भनेको मन्थ अनि डे अनि यहाँ हामीले इयर मन्थ र डे हाले पनि उतापट्टि स्टुडेन्ट ट्र्याकिङमा बस्ने चाहिँ डे मन्थ डे अनि इयर बस्छ होइन सर। अनि हाम्रो ल्यापटपको डेट फर्मेट चाहिँ त्यो अनुसार मिलेन भने जुन सहज हुन्छ, जुन महिना र गते मिल्ने हुन्छ नि सर, 12 महिनाबाट उता नकट्ने, त्यो मिल्ने चाहिँ दिँदो रहेछ। अब त्यो नमिलेर कट्छ नि त, कटेपछि चाहिँ जित्दिँदो रहन्छ। त्यसरी चाहिँ प्रब्लम आएको देखियो धेरै ट्र्याकिङहरूमा। एकचोटि त्यसलाई हेर्नुपर्छ सर, हेरौँला त्यो के भएको छ भन्ने कुरा। नभए एडिट गर्न दिन्छ सर, एडिट गर्न दिन्छ। तपाईँ फेसबुक ग्रुपमा हुनुहुन्छ सर आइएमआइएसको? ग्रुपमा छु सर। ए हो, ग्रुपमा चाहिँ धेरै सोल्युसन आउँछ है। ए हुन्छ सर। त्यो ग्रुप चाहिँ अपडेट गरिराख्नुपर्छ, ग्रुपमा चाहिँ हुनुपर्छ। सरहरू जति पनि आइएमआइएससँग काम गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो फेसबुकको ग्रुपमा जोडिनु होला। ल यहाँ गएपछि अब
क्लास एडिट गर्नुपर्ने भयो। कस्तै अब कक्षा दोहोऱ्याउन अपडेट गरियो चाहिँ पास गर्नुपर्ने विद्यार्थी अब दोहोऱ्याउने भयो, दोहोऱ्याउने विद्यार्थी पास भयो हो। यस्तो भयो भने चाहिँ हामीले यसलाई के गर्न सक्छौँ, क्लास एडिट गर्न सक्छौँ। त्यसको लागि चाहिँ एडिटमा जाने अनि फेरि क्लास डिटेल चुज गर्ने, कक्षा चुज गर्ने, ओके गर्ने। यति गरिसकेपछि चाहिँ अब यहाँनिर हामीलाई यो खालको अप्सन पाउँछौँ। अब यदि अघि पास गल्तीले पास हुनुपर्ने थियो, यहाँ रिपिटमा लागिएछ भने अब यहाँ तपाईँले एडिटमा गएर कुन विद्यार्थीको हो एडिटमा गएर चाहिँ अनि यहाँ पास गर्न सक्नुहुन्छ। अनि एडिट गरिदिनु भयो भने त्यो विद्यार्थी फेरि पास हुन्छ। यसरी सच्याउन सकिन्छ क्लास पनि। यो चाहिँ भयो क्लास र स्टुडेन्टको डिटेल एडिट गर्ने तरिका। अब चाहिँ नयाँ शिक्षक विवरणहरू कसरी भर्ने, यदि यो शिक्षक विवरण पनि इम्पोर्टेन्ट छ, यो पनि प्रत्येक वर्ष अपडेट गर्नुपर्ने हुन्छ। यदि वर्षभरिमा कोही सर म्यामहरू रिटायर हुनुभयो भने उहाँको इन्फर्मेसन यसबाट हटाउने, कोही सरहरू ट्रान्सफर हुनुभयो, सर्वा हुनुभयो भने पनि हटाउने, कुनै सरहरू आउनुभयो नयाँ सरहरू भने थप्ने काम गर्नुपर्ने हुन्छ। यो एक्चुअल टिचरको डाटा पनि दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यसमा पनि काम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले टिचर सेक्सनमा जानु पर्यो। यो टिचर सेक्सन छ, यो टिचर सेक्सनमा जाने अनि त्यस पछाडि यदि नयाँ टिचर हुनुहुन्छ भने एड गर्ने। एड गरिसकेपछि तपाईँको यहाँ इन्फर्मेसनहरू भर्ने, नेम, मेल फिमेल, जेन्डरको कुरा भयो, अनि कास्ट, अनि सर्टिफिकेट अनुसार सिटिजनसिप, डेट अफ बर्थ हाल्नु पर्यो सिटिजनसिप अनुसार, सर्टिफिकेट अनुसार यदि फरक छ भने यो हाल्ने ठाउँ हो। त्यसपछि सिटिजनसिप नम्बर, इस्यु डिस्ट्रिक्ट, फादर नेम, मदर नेम, स्पाउस नेम, विल पर्सन, मदर टङ, अनि डिसेबिलिटी होइन, इमेल आइडी, कन्ट्याक्ट नम्बर यो हाल्नु पर्यो। अब टिचर कुन खालको टिचर हुनुहुन्छ, यदि हेड टिचरमा टिचर हुनुहुन्छ भने टिचर टाइपमा गएर हेड टिचरको रूपमा हुनुहुन्छ भने हेड टिचर गर्नु पर्यो। करेन्ट लेभल अहिले कुन माध्यमिक तह, प्राथमिक तह, कुन तह पढाउनुहुन्छ, त्यो कुन तहको शिक्षक हो त्यो हाल्नु पर्यो। पोजिसन के छ, स्थायी अस्थायी, पिसिएफ, राहत, टेम्पोररी होइन त्यो लेख्नु पर्यो। अनि र्याङ्क फर्स्ट सेकेन्ड थर्ड चुज गर्नु पर्यो। टिचिङ ल्याङ्ग्वेज चुज गर्नु पर्यो। लाइसेन्स नम्बर, इन्सुरेन्स नम्बर, यो पिएफ एकाउन्ट, सिट्रोल नम्बरहरू सबै हाल्ने काम यहाँ गरेर नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि उहाँको यो टिचिङ हिस्ट्रीको सेक्सन आउँछ। टिचिङ हिस्ट्रीमा चाहिँ पहिलो नियुक्ति मिति यहाँ हाल्नुपर्ने हुन्छ। यदि अस्थायी थियो भने पनि अस्थायी नियुक्ति मिति हाल्न सक्यो। पछि स्थायी हुनुभयो भने फर्स्ट भन्छ यो, फर्स्ट एपोइन्टमेन्ट मेड, डेट हाल्नु पर्यो। अनि डिसिजन मेड, नियुक्ति दिने डिसिजन गरेको मिति त्यहाँ हाल्नु पर्यो यतापट्टि। अनि यहाँ चाहिँ लेभल हाल्नु पर्यो, कुन लेभलमा नियुक्ति भएको, र्याङ्क कुन हो, पोजिसन के हो, डिस्ट्रिक्ट कुन हो, यो यहीँ अप्सनहरू हुन्छ नि, यो अप्सनहरू चुज गर्ने हो यहाँ। अनि अब सरले पहिले अस्थायी नियुक्ति प्राविमा पाउनु भएको थियो, प्राविको भरियो, अनि फेरि सेभ एन्ड न्यू गर्ने। यति गरेर अनि फेरि यहाँ यही बक्स खुल्छ। अनि के गर्ने, उहाँको स्थायी नियुक्ति कहिले हो, स्थायी नियुक्ति हाल्ने हो यहाँ। स्थायी नियुक्ति हाल्ने र उहाँको विवरणहरू हाल्ने, फेरि सेभ एन्ड न्यू गर्ने। अनि उहाँ सेकेन्ड क्लास हुनु भने सेकेन्ड क्लासको नियुक्ति कहिले पाउनुभयो, सेकेन्ड क्लासको यहाँ हाल्ने, र्याङ्क चेन्ज गरेर फेरि हाल्ने। यसरी चाहिँ उहाँको लेटेस्टसम्म आइपुग्ने। अब उहाँको पहिलो हिस्ट्रीदेखि पछाडिसम्म आइपुग्ने। अनि सकिसकेपछि अनि फिनिस एन्ड नेक्स्ट गर्ने, सेभ एन्ड नेक्स्ट फिनिस गर्ने। सेभ एन्ड नेक्स्ट फिनिस गर्ने। अनि यहाँ क्लिक गरिसकेपछि अनि मात्र अर्को सेक्सनमा पुगिन्छ। अब हामी फेरि विवरण सच्याउनु पर्यो भने चाहिँ के गर्ने भनेर त्यस पछाडि उता जानुपर्ने कुराहरू आउँछ। म प्र्याक्टिकली सरहरूलाई देखाउँछु। टिचिङ हिस्ट्री पनि आउँछ, एजुकेसन इन्फर्मेसनहरू पनि आउँछ, ट्रेनिङ इन्फर्मेसनहरू पनि आउँछ, लिभ इन्फर्मेसनहरू पनि आउँछ। अब यहाँनिर चाहिँ विवरणहरू सच्याउनु पर्ने भयो, अथवा शिक्षकहरू सर्व हुनुभयो
अवकाश हुनुभयो भने डिलिट कसरी गर्ने भन्ने कुराको सेक्सनमा जाउँ। हामी पर्सनल डिटेलमा जान्छौँ भने पर्सनल डिटेलमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस हामीले पाउँछौँ। यसमा टिचरहरूको नाम छ। अब यहाँनिर एडिट र डिलिट भन्ने अप्सन छ दुईटा। यदि सरहरू अवकाश हुनुभयो, सरमा जानुभयो भने उहाँको इन्फर्मेसनहरू यहाँ डिलिटमा गएर क्लिक गरिदिनु डिलिट हुन्छ। अनि यदि इन्फर्मेसनहरू सच्याउनु पर्ने छ भने चाहिँ यो एडिटमा गएर आवश्यक इन्फर्मेसनहरू सच्याउन सकिन्छ। यो दुईटा तरिका यहाँ उल्लेख छ। पर्सनल डिटेलमा गएर सच्याउन र डिलिट गर्न सकिन्छ। र टिचरको कुरा भयो। अब भौतिक विवरण भर्नुपर्छ, फेरि फिजिकल पनि भर्नु पर्यो। स्टुडेन्ट सक्यौँ, टिचर सक्यौँ, अब फिजिकल भर्नुपर्ने हुन्छ। फिजिकल भर्नको लागि फिजिकल भन्ने सेक्सनमा जाने। फिजिकल सेक्सनमा गएपछि अब यहाँनिर चाहिँ माथि यो फन्डको कुरा छ। स्ट्याटस फन्ड कुन त्रैमासिक चौमासिकमा निकासा भइरहेको छ भनेर चेक लाउँदै जाने हो। अनि एक्सटर्नल मोनिटरिङ, कहाँबाट वर्षभरिमा कतिचोटि मोनिटरिङ भयो भन्ने कुरा हेर्ने हो। यहाँ यो पुरानो छ, अपडेट भएको छैन। आरपी को राखिएको छ, सुपरभाइजर छ, अनि एमओई डिओई छ, अन्य छन्, डिओ छ। यो कति चोटि अनुगमन गर्नुभयो यसको सङ्ख्या लेख्नुपर्ने हो। वर्षभरिमा कतिचोटि अनुगमन गर्नुभएको। फर्स्ट एड सर्भिस छ कि छैन विद्यालयमा, प्राथमिक उपचार। अनि प्राथमिक उपचार केन्द्र अथवा स्वास्थ्य चौकी कति दूरीमा छ विद्यालयदेखि, यहाँ दूरी लेख्नुपर्ने हो। अनि चाइल्ड क्लब छ कि छैन, टोयलेटको सङ्ख्या कति छ, नम्बर अफ टोयलेट, टोटल गर्ल्स टोयलेट, टिचर्स टोयलेट, वाटर फेसिलिटी युक्त टोयलेट कतिवटा छ सङ्ख्या लेख्नुपर्ने हो। अनि वाटर सोर्स के छ, यहाँ भौतिकमा वाटर सोर्स यहाँ हाल्नु पर्यो। ट्युबवेल, ट्याब के हुन्छ त्यो राख्नु पर्यो। अप्सन छ यहाँ भएका अप्सनहरू छन्। अनि युरिन, यो टोयलेट शौचालय छ कि छैन टिचरको, बोइजको लागि भन्छ। अनि यहाँ माथि सोसियल अडिट, फाइनेन्सियल अडिट गरेको डेट भन्छ। यहाँ फाइनेन्सियल अडिट कहिले गरियो यो डेट, सोसियल अडिट कहिले गरियो माथि हुन्छ। अनि एसएमसी बैठक कतिचोटि बस्यो वर्षभरिमा, सङ्ख्या लेख्नुपर्ने। बिल्डिङ कतिवटा छन्, पक्की छन् कि कच्ची छन्। लाइब्रेरी छ भने लाइब्रेरीमा लगभग बुकहरू कति छन्। त्यो वर्षमा रेट्रोफिटिङको लागि कतिवटा कोटाहरू परेका थिए, के गरियो, छैन भने खाली छोडिदिने। मर्मतका लागि के थियो, प्लेग्राउन्ड छ कि छैन, इनाम छ कि छैन, कम्पाउन्ड कच्ची छ कि पक्की छ, यो विवरणहरू भर्नु पर्यो। अनि ल्यान्ड, जग्गाको विवरण हाल्नु पर्यो होइन, कति छ यहाँ जग्गा हाल्नुपर्ने हुन्छ। रोपनी आना पैसा दाममा भर्ने हो कि बिघा कट्ठा धुरमा भर्ने हो, यो आफ्नो क्षेत्र अनुसार भर्ने काम गरिन्छ। ल यो भरिसकेपछि चाहिँ हामीले नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि यो फिजिकल भर्ने काम हुन्छ। फिजिकलमा त्यहाँ अझै अर्को कोठाहरू भर्ने पनि छ, म यसमा देखाउँछु प्र्याक्टिकल्ली। अनि यो अर्को फेरि स्टाफ, नन टिचिङ स्टाफ हो। यो चाहिँ कर्मचारीहरूको भर्नुपर्ने हुन्छ। विद्यालय सहयोगी, कार्यालय सहयोगी को भर्नुपर्ने हो। यहाँ नाम, जेन्डर, कास्ट, नेसनालिटी, डेट अफ बर्थ, डिसेबिलिटी, फादर, मदर, स्टाफ टाइप यहाँ छ। ल यहाँ उहाँको विवरण यसरी भरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि एमआइएससी भन्छ, यसलाई पनि भर्नुपर्ने हुन्छ। यसमा चाहिँ पिटिए व्यवस्थापन समितिको गठन कहिले भयो, सेलेक्टेड भयो कि इलेक्टेड भयो, मेम्बर कति छन्, मेल कति छन्, फिमेल कति छन्, दलित कति छन्, जनजाति कति छन्, ब्राह्मण क्षेत्री कति छन्, यहाँ स्ट्याटस लेख्ने हो, भरिदिने हो। इसिडी कोटा कतिवटा छ, कम्युनिटी बेसको कोटा कतिवटा छ, क्लासरुम इसिडीका लागि कतिवटा छुट्याइएको छ। अब नम्बर अफ क्लासरुम नन बिडिङ युज
यी कुन कतिवटा कक्षा कोठा चाहिँ प्रयोग गरिएको छैन, व्हील चेयरमा रहने विद्यार्थीहरू छन् भने कति छन्, साइन्स ल्याबोरेटरी छ कि छैन, मिड डे मिल दिवा खाजाको व्यवस्था गरिएको छ कि छैन, यहाँनिर छ भने छ, छैन भने छैन चेक लगाउने। अब यहाँनिर डिटेल छ, हामीलाई छात्र पाठ्य पुस्तकको पैसा निकासा भएको हुन्छ, त्यो बमोजिमको पुस्तकहरूको सेट विद्यालयमा छ कि छैन भन्ने कुरा यहाँ छ, विद्यार्थीले पाए कि पाएनन् भन्ने कुरा। फुल न्यू टेक्स्ट बुक भन्छ, यी कति सेट पाए, सेटको नाम सेट सङ्ख्या लेखिदिने। अनि पार्सियल न्यू टेक्स्ट बुक भन्छ, कति चाहिँ ले आदि टेक्स्ट बुकहरू नयाँ पाए भन्ने कुरा हो। अनि ओल्ड टेक्स्ट बुक कति युज भयो भन्ने कुरा हो। इङ्ग्लिस टेक्स्ट बुक्स एक्स्ट्रा केही लगाएको छ भने त्यहाँ सङ्ख्या हाल्नुपर्ने हो र टोटल त्यसले आफै जेनेरेट गर्छ। र टिचिङ मेथड, क्लास टिचर छ, सब्जेक्ट टिचिङ छ कि क्लास टिचिङ छ कि ग्रेड टिचिङ छ कि यहाँ चुज गर्नुपर्ने हो। यसरी चाहिँ यो भरिसकेपछि अनि ओके गरी यो मदर टङ प्र्याक्टिस भनेको चाहिँ कतिपय विद्यालयहरूमा मातृभाषाको शिक्षण छ, त्यो मातृभाषाको शिक्षण कुन भाषाको गरिएको छ चुज गर्नुपर्ने हो। कति कति कक्षा छ माथि यहाँ उल्लेख गरिएको, कक्षा 1, 2, 3 भनेर राखिएको छ, यसरी गर्नुपर्ने हो। अनि लोकल ल्याङ्ग्वेजको केही व्यवस्था छ भने त्यो पनि यहाँ भर्न सकिन्छ। यति भरेर अनि यहाँ सेभ गर्नुपर्ने हुन्छ यो विवरणहरू भरेर। निकै भयो। अब यति गरिसकेपछि चाहिँ अब हाम्रो पालो आउँछ रिपोर्ट हेर्ने। अब रिपोर्ट हेर्नका लागि के गर्ने, विभिन्न रिपोर्टहरू देखाउँछ यसले त, स्टुडेन्टको डिटेल, टिचरको डिटेल होइन, विभिन्न रिपोर्टहरू हेर्न सकिन्छ। र रिपोर्ट हेर्नका लागि चाहिँ हामीले रिपोर्ट सेक्सनमा जानुपर्ने हुन्छ। रिपोर्ट सेक्सनमा जानुपर्ने हुन्छ। यहाँ रिपोर्टमा जाउँ। रिपोर्टमा गइसकेपछि हामीले के हेर्ने, त्यहाँ स्टुडेन्ट डिटेल हेर्ने कि टिचर रिपोर्ट हेर्ने कि मार्कसिट हेर्ने कि स्टुडेन्टको रिपोर्ट हेर्ने कि होइन, प्रतिशतमा हेर्ने कि टर्म वाइज मार्कसिट हेर्ने कि इसिडी विद्यार्थीको लिस्ट हेर्ने कि यो विद्यार्थीको विविध इन्फर्मेसनहरू छ, यो हेर्न सक्यो यहाँ रिपोर्टमा गएर। अनि जेनेरेट गरिदिने हो, यहाँ टाइप चुज गर्ने, क्लास चुज गर्ने, के छ यहाँ क्याटेगोरी छ, कास्ट वाइज हेर्ने कि जेन्डर वाइज हेर्ने कि डिसेबिलिटी वाइज हेर्ने कि यहाँ हामीले दिएको इन्फर्मेसन अनुसार जेनेरेट हुन्छ। अनि अन्त्यमा के गर्ने, सबै विवरण हालिसकेपछि यहाँ जेनेरेट गर्ने, जेनेरेट गरिसकेपछि विवरणहरू देखाउँछ। अनि त्यस पछाडि सबै चालु शैक्षिक वर्षको यदि सबै काम सकिसकेपछि टाकटुक स्टुडेन्ट अपडेट गर्ने, टिचर अपडेट गर्ने, फिजिकल अपडेट गर्ने, एमआइएससी अपडेट गर्ने, स्टाफ अपडेट गर्ने, यो सबै काम सिद्धिसकेपछि मानिलिउँ 2077 को काम हामीले जे अब चैतमा रिजल्ट गऱ्यौँ भने वैशाखभरिमा हामीले यो काम सक्ने। यो सबै काम सकिसकेपछि अनि अब 78 मा विद्यार्थीहरूले हामीले क्लासलाई अपडेट गरेर 78 मा त पुर्यायौँ, विद्यार्थीहरूको लिस्ट त त्यहीँ पढेका विद्यार्थीहरू त 78 मा गए। अब भने अब अन्तिममा के गर्ने, सेट इयर गर्ने। सेट इयर गरेर अनि यहाँ यस गर्ने। यस गरिसकेपछि अब चालु शैक्षिक वर्ष हामीले सकेको शैक्षिक वर्ष होइन, अब आउने शैक्षिक वर्षको डेट हाल्ने। 2077 का हामीले काम गरिसक्यौँ भने अब यहाँ 2078 बनाउने, यसलाई 2078 बनाएर अनि ओके गर्ने। यति गरिसकेपछि अनि नयाँ विद्यार्थीहरू इन्ट्री गर्ने। त्यति गरिसकेपछि नयाँ विद्यार्थी एड गर्नुपर्ने भयो, किनकि 78 मा गए एडमिसन भएका नयाँ विद्यार्थीहरू एडमिसन हुन आयो भने 78 नबनाइकन नयाँ विद्यार्थी एड नगर्ने। त्यसो गर्नु हो भने 77 मा देखाउँछ तपाईँको विद्यार्थी, फेरि 78 मा पढ्दैछ तर 77 मा देखाउँछ ट्र्याकिङमा, यो झमेला हुन्छ। त्यसकारण के गर्ने, अन्तिममा सबै अपडेट गरिसकेपछि चाहिँ अनि सेट इयर गर्ने र 78 बनाउने। अनि त्यस पछाडि मात्रै तपाईले नयाँ विद्यार्थीको एड गर्ने। जति नयाँ विद्यार्थी एडमिसन हुन्छ त्यति विद्यार्थीहरूको एड गर्ने काम गर्नुपर्ने हुन्छ। अब यति कुरा चाहिँ तपाईको त्यो थ्योरिटिकल रूपमा हामीले प्राप्त गर्यौं। स्लाइड चाहिँ यति नै छ। मैले सरहरूलाई स्लाइड
हालिदिएको छु। कति सरहरूले पाउनुभयो, कति पाउनु भएन। अब तपाईँहरूका केही जिज्ञासाहरू समाधान गरौँ अनि हामी प्र्याक्टिकल बेसमा प्रवेश गर्छौँ। म स्लाइड सर यो हाल्दैछु है स्लाइड त। सर सेन्ड गरिदिनु न सर। हजुर हजुर सर यो स्लाइड फेरि एकचोटि सेन्ड गरिदिनु न। हुन्छ हुन्छ, म हाल्दैछु है सर। सर म्यामहरूले रेकर्ड भन्नुहुँदैछ, रेकर्ड पनि भइरहेको छ। यो अर्को सेन्टरमा गरिएको कुरा चाहिँ एमके मिडिया भन्ने युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है त। यो पनि म हालिदिन्छु। सरले अहिले त स्लाइड पठाइदिनु भएको चाहिँ सरले रेडी गर्नुभएको स्लाइड हो सर? हो। ए त्यो चाहिँ आफूले रेडी गर्नुपर्छ सर त्यो सुरुमै? अनि यो स्लाइड त मैले तपाईँहरूलाई पढाउनको लागि सजिलो हुन्छ भनेर तयार गरेको म्याम। ए अनि त्यो स्लाइड बेगारै हामीले त्यो त्यसमा छिर्यो, वेबसाइटमा छिर्यौँ भने अनि त्यो आउँछ कि आउँदैन सर त्यस्तोहरू? होइन, आउँछ आउँछ। ए हस् त्यसो भए आउँछ। उयो स्लाइड आयो, यो त तरिका मात्रै सिकाएको म्याम। यो स्लाइड आयो, डाउनलोड गर्नु होला है त। हुन्छ हस्। अब हामी प्र्याक्टिकल्ली वेबसाइटमा गएर हाम्रो स्टुडेन्ट ट्र्याकिङ डाउनलोड कसरी गर्ने भन्ने सन्दर्भमा हेरौँ है त। ल मैले स्लाइडलाई मिनिमाइज गरेँ। अब म एउटा ब्राउजर लिन्छु। ब्राउजर मैले गुगल क्रोम चुज गरेँ। ल गुगल क्रोम चुज गरेपछि यहाँ हेर्नुहोस् त, माथि जी लेखेको ठाउँ आयो। यहाँ हामीले वेबसाइट हाल्छौँ। यहाँ चाहिँ हामीले के हाल्नुपर्ने छ भने त्यो साइडमा पनि छ IEMIS.DOE.gov.np यो हाल्नुपर्ने हुन्छ। यहाँ डेट फर्मेट चाहिँ मिल्नुपर्छ। यहाँ 1/9/2021 तपाईँहरूको डेट फर्मेट हेर्नु होला। 1/9/2021 भएको छ कि छैन? यो फरक छ भने चाहिँ तपाईँको काम गर्दैन है, रन टाइम एरर आउँछ। 1/9/2021 यो फर्मेटमा हुनु पर्यो डेट। यो मन्थ अगाडि आयो, अनि डे आयो, अनि साल आयो, यो आउनु पर्यो। यो IEMI.DOE.gov.np यो वेबसाइट टाइप गरेर अनि इन्टर गरिदिनु भयो भने अब हामी स्कुल बेस सफ्टवेयरको IEMIS मा पुग्छौँ। यहाँ हेर्नुहोस् त, यहाँनिर पुग्यौँ। अब यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ भिडियोमा चाहिँ सिकाइएको छ IEMIS कसरी चलाउने भन्ने कुरा चाहिँ यहाँ सिकाइएको छ। यो युट्युबमा पनि हालिएको छ। यो युट्युबकै लिङ्क यहाँ राखिएको हो। 1 घण्टा 19 मिनटको भिडियो छ। नमस्कार। आज म तपाईहरुलाई शिक्षा विभागद्वारा तयार पारिएको विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली अर्थात् इलेक्ट्रोनिक बेस्ड स्कुल लेभल इमिस का बारेमा जानकारी गराउन गइरहेको छु। यसको निर्देशन तथा संयोजन शिक्षा विभागका उपनिर्देशक श्री शंकर बहादुर थापा र विज्ञ श्री संवेदन कोइरालाज्यूले गर्नुभएको छ। म महेन्द्र विष्ट विगत 7 वर्षदेखि ललितपुर जिल्ला शिक्षा कार्यालय अन्तर्गत बज्रबाराई माध्यमिक विद्यालय चापागाउँ स्रोत केन्द्रको स्रोत व्यक्तिको रूपमा कार्य गर्दै आइरहेको छु। मैले स्रोत व्यक्तिका रूपमा गर्नुपर्ने कार्यहरूका साथसाथै ललितपुर जिल्लाका फ्ल्यास रिपोर्टिङ सम्बन्धी सम्पूर्ण कार्यहरू गर्दै आइरहेको छु। शिक्षा विभागद्वारा विगत 3 वर्षदेखि अगाडि बढाइएको इलेक्ट्रोनिक बेस्ड स्कुल लेभल यसमा हेरेर पनि गर्न सक्नुहुन्छ। यसले सिकाउँछ।
अब हामीले पहिलो काम गर्नुपर्ने हुन्छ यो भाग। यहाँ हेर्नुहोस् त, गो टु लोकल लेभल स्टेक होल्डर लगइन भन्ने चाहिँ यसमा क्लिक भयो भने चाहिँ यो चाहिँ अब लोकल लेभलले खोल्ने हो। यो पालिकाले खोल्छ, पालिकाले इमेल आइडी, पालिकालाई पनि के दिएको छ, इमेल आइडी प्रदान गरेको छ, अनि पासवर्ड हाल्छ पालिकाले, अनि लगइन गर्छ र पालिकाबाट हेर्छ। हामीले स्कुलले चाहिँ यो हेर्ने हो। यो हाम्रो 9 अङ्कको स्टुडेन्ट ट्र्याकिङ कोड हो। यसको पासवर्ड यहाँ छ, मैले यहाँ अलरेडी हालिसकेको छु, हाल्नुपर्ने हुन्छ। यो यदि विद्यालयको आइडी र पासवर्ड चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो हालेर तपाईले लगइन गर्नुभयो भने ल यसरी तपाईको आफ्नो विद्यालयको ट्र्याकिङ देख्न सक्नुहुन्छ। ल यसरी तपाईले आफ्नो विद्यालयको ट्र्याकिङ हेर्न सक्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, ड्यासबोर्ड छ। यो ड्यासबोर्डबाट हामीले अपलोड गर्ने हो। ट्र्याकिङलाई अपलोड गर्ने ठाउँ भनेको ड्यासबोर्ड हो। यदि हामीले अपडेट गरिसकेको ट्र्याकिङलाई अपडेट गर्छौं, यहाँनिर अप्सन छ हेर्नुहोस् त, यहाँनिर क्लास 8 यदि अथोरिटी आइसकेपछि, अहिले त पालिकाले बन्द गरेको छ क्लास 8 लाई, अहिले खुलाएको छैन। पीएमटी पनि सरकारले विभागले बन्द गरेको छ, खुलाएको छैन, यहाँ अप्सन हटिएको छ। यदि अब त्यो खुलाइसकेपछि चाहिँ क्लास 8 को काम गर्ने बेलामा यो क्लास 8 को अप्सन यहाँ आउँछ। पीएमटी काम गर्ने बेलामा पीएमटी को अप्सन यहाँ आउँछ। अपलोड गर्ने बेलामा तीनटा कुरा ख्याल गर्नुपर्छ। यदि ट्र्याकिङ अपलोड गर्ने हो, वर्षको अन्तिममा काम गरिसकेपछि ट्र्याकिङ अपलोड गर्ने हो भने यो चुज गर्नु पर्यो, स्कुल लेभल इमेज चुज गर्नु पर्यो। पीएम भर्ने बेलामा पीएमटी अपलोड गर्ने हो भने यहाँनिर पीएमटी भन्ने छान्नु पर्यो, त्यतिखेर पीएमटी को अप्सन खुल्छ। पीएमटी भन्ने छान्नु पर्यो। क्लास 8 को काम गर्नुपर्ने भयो। अब क्लास 8 को रिजल्ट निकाल्नु पर्ने भयो, चाहिँ टेम्प्लेट क्लास 8 को टेम्प्लेट झार्नु पर्ने भयो, अथवा त्यो काम गरेर चाहिँ अपलोड गर्नुपर्ने भयो भने यहाँनिर क्लास 8 छान्ने हो। तीनवटा अप्सनहरु आउँछन्। अहिले इमेज छ, अनि यो चाहिँ अपलोड गर्ने ठाउँ हो। चुज फाइल गर्ने, अपडेट गरिसकेको फाइललाई यहाँबाट लिने, अनि सबमिट गरिदिएपछि अनि तपाईको यहाँनिर चाहिँ बार सर्छ। सरेर यो सक्सेसफुल्ली भन्छ, अनि ट्रान्जेक्सन आइडी दिन्छ। ट्रान्जेक्सन आइडी आइसकेपछि ल तपाईको आफ्नो फाइल अपलोड भयो है भन्ने कुरा बुझ्दा हुन्छ। यो अपलोड गर्ने ठाउँ हो। यो जेनरल रिपोर्ट कार्ड भन्छ। जेनरल रिपोर्ट कार्ड भनेको चाहिँ विद्यालयको विवरणहरु भरेको विवरण अनुसार चाहिँ यहाँले रिपोर्ट दिन्छ। विवरण अनुसार यहाँ रिपोर्ट दिन्छ। जेनरल रिपोर्ट कार्ड एकछिन टाइम लाउँछ, यो नेट बाट चल्नु पर्ने हुन्छ त्यो पनि। ठीक छ, अहिले हेर्नुला। अब भ्यू डाउनलोड गर्नको लागि भ्यू एक्सेलमा जाने। भ्यू एक्सेलमा गएपछि अब इमेज डाउनलोड गर्न सकिन्छ। यहाँ गइसकेपछि अब तपाईको स्कुलको इमेज यहाँबाट डाउनलोड गर्ने हो। म यो मेरो स्कुलको इमेज डाउनलोड गर्दैछु। यहाँनिर डाउनलोडमा जाने, डाउनलोडमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ इमेजको फाइल डाउनलोड भयो। तल यहाँ डाउनलोड भइसक्यो। अब रिपोर्ट एक्सेलबाट हेर्नुहोस् त, पीएमटी एक्सपोर्टिङ र क्लास 8 टेम्प्लेट, ग्रेड 8 टेम्प्लेट भन्छ। क्लास 8 को काम गर्नु पर्यो भने यहाँ क्लास 8 बाट जाने। पीएमटी को काम गर्नु भने पीएमटी एक्सपोर्टिङ गर्ने। अब यो पीएमटी को अहिले
भर्ने बेला छैन, यो म्याथ सकिएको हुनाले पिएमटी अपलोड र डाउनलोड गर्न सकिँदैन भन्छ। क्लास 8 मा पनि अब अहिले खुला गरेको छैन। यो प्रिपेरेड टेम्प्लेट डाउनलोड भन्छ। यहाँ प्लिज कन्ट्याक्ट युर लोकल लेभल टु इनेबल डाउनलोड टेम्प्लेट भन्छ। लोकल लेभलले बन्द गराएको छ, टेम्प्लेट डाउनलोड गर्न दिँदैन अहिले। अब यो 8 को सन्दर्भमा चाहिँ तपाईहरुको विद्यालयमा अब आगामी वर्षको एक्जाम कक्षा 8 को टेम्प्लेट यो युजबाट गराउनुहुन्छ भने कुनै बेला अब यो त हाम्रो सुविधा टाढा भए पनि नजिक ल्याउने माध्यम छँदैछ। त्यस्तो अवस्था आयो भने पछि गर्ने बेलामा केही सहयोग चाहियो भने हामी तत्पर छौं। त्यतिखेर तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने सन्दर्भमा जुमबाटै पनि क्लास राख्न सकिन्छ। त्यसरी गर्न सकिन्छ। यो एकदम सहज हुन्छ, त्यति बेला पनि गर्न सक्छौं हामी। यो क्लास 8 को र पिएमटी धार्ने यहाँबाट यो रिपोर्ट छ। यहाँ यो रिपोर्टमा गएर हेर्नुहोस् त, स्कुल रिपोर्ट भयो, टिचर रिपोर्ट, स्टाफ रिपोर्ट, पिएमटी रिपोर्ट, पिएमटी पोभर्टी यहाँ विद्यार्थीहरुको परेन भनेर हेर्नका लागि स्टुडेन्ट डिक्लेरेसन परिसकेपछि ग्रेडेड लेजर छ। हेर्नुहोस् त, ग्रेडेड लेजर तपाईले कक्षा 8 को लेजर यहाँबाट बनाउन सक्नुहुन्छ। अन्तिममा यदि रिजल्ट यसबाट निकालेको छ भने यहाँ चाहिँ विद्यार्थीको लेजर निकाल्न सकिन्छ। यसरी सबमिट गर्नुभयो भने अब यो लेजर पनि निकाल्ने अथोरिटी दिएको छैन अहिले, खाली छ। यो लेजर छैन, यो अथोरिटी दिएको छैन। यसरी क्लास 8 को टेम्प्लेट पनि निकाल्न सक्नुहुन्छ। अब हामीले पासवर्ड चेन्ज गर्न सक्छौं। यहाँ पिएमटी टेम्प्लेटहरु डाउनलोड गर्न सक्छौं। यसबाट पिएमटी टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ तपाईले पिएमटी फर्म डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट चाहिँ पिएमटी टेम्प्लेट यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो फर्म चाहिँ विद्यार्थी पछि पिएमटी खुलेको बेलामा विद्यार्थीलाई प्रिन्ट गरेर दिने। अनि त्यसपछि यसलाई यसरी डाउनलोड गर्न सकिन्छ। यो पनि डाउनलोड हुन्छ र यो फर्म विद्यार्थीलाई दिएर हामीले उनीहरुको इन्फर्मेसनहरु कलेक्ट गर्न सक्छौं। ल अब यति भए डाउनलोड गरिसकेपछि अब अपडेट गर्ने कसरी भन्नेमा जाउँ। अहिले हाम्रो डाउनलोड फाइल कहाँ बस्यो भन्दा अब त्यसपछि चाहिँ अब हामीले कहाँ जान सक्छौं भन्दा डाउनलोड गरेको ठाउँ कहाँ छ यहाँ। अब हाम्रो फाइल यहाँ डाउनलोड भयो। डाउनलोड भइसकेपछि अब हामीले यो रार फाइलमा आउँछ अथवा जिप फाइलमा आउँछ। यसलाई अनजिप गर्नुपर्ने हुन्छ अथवा यसलाई एक्सट्र्याक्ट गर्ने, राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल गर्ने। अब यसलाई ओके गर्ने। यो एक्सट्र्याक्ट भयो। एक्सट्र्याक्ट गरिसकेपछि तपाईको यहाँ फोल्डरमा आउँछ। यो फोल्डरमा आइसकेपछि
यसलाई खोल्ने अनि खोलिसकेपछि हेर्नुहोस् त यहाँनिर हाम्रो IMS फाइल आयो। अब यो खुल्छ यहाँ। ल अब यति गरिसकेपछि यो ट्र्याकिङ यसरी खुल्यो। यहाँनिर इनेबल एडिटिङ भन्ने अप्सन छ, यहाँ इनेबल एडिटिङ गर्ने। ल इनेबल एडिटिङ गरेपछि हेर्नुहोस् त यहाँ सेक्युरिटी वार्निङ भन्छ, माइक्रो हैज बीन डिजेबल भन्ने छ यहाँ। यसलाई चाहिँ हामीले इनेबल कन्टेन्ट गर्नुपर्ने हुन्छ। ल इनेबल कन्टेन्ट गर्ने अनि मात्रै तपाईको अब यी मिसलाई चलाउन पाउनुहुन्छ तपाईले। अब यो इमेज हाम्रो खुलिसकेको छ। अब यसमा अपडेट कसरी गर्ने भन्ने कुरा हेरौँ। पहिलो नम्बरमा यो अहिले यो 77 सालमा आइसकेको छ। यहाँ 679 विद्यार्थीहरू रहेका छन्। ल यसरी चाहिँ यो नम्बर अफ टिचर स्टाफ 24 जना, नन टिचिङ स्टाफ 2 जना को इन्फर्मेसन यहाँ आएको छ। अब हामीले अपडेट गर्नुपर्ने हुन्छ। पहिलो काम त्यसका लागि चाहिँ स्टुडेन्ट भन्ने ठाउँमा जाउँ अनि अपडेट भन्नेमा जाउँ। पहिलो काम भनेको अपडेट गर्ने हो। अपडेटमा गइसकेपछि मार्क्स अपडेट गर्नुपर्ने हुन्छ। यो मार्क्समा चेक लगाउँ अनि साल चुज गर्नुपर्ने हुन्छ। अब हामी त अहिले 77 सालमा अलरेडी रनिङ गरिरहेका छौँ। अब जेठदेखि यो सहितमा हामीले एक्जाम लिएर विद्यार्थीको रिजल्ट गरिसकेपछि अपडेट गर्नुपर्ने हुन्छ। त्यति बेला कहाँ जाने भन्दा 77 चुज गर्ने, क्लास चुज गर्ने, कुनै एउटा क्लास चुज गरेर यहाँ अपडेट गर्ने। यहाँ अपडेट गर्नुभन्दा अगाडि यहाँ चाहिँ मार्क्स अप्सन। अब हामीले वार्षिक रूपमा हाल्छौँ भने चाहिँ के गर्ने, थ्योरी र प्र्याक्टिकलमा यहाँ चुज गर्ने अनि यहाँ थ्योरी चुज गर्ने, यसरी हाल्ने अनि मात्रै अपडेट गर्ने। त्यसै गर्दा तपाईले फुल मार्क्समा अपडेट गर्न पाउनुहुन्छ। अब यहाँ फुल मार्क्समा मार्क्स कति छ सबै मार्क्स जोडेर तपाईले यहाँनेर अपडेट गरिदिने। यसरी यहाँ मार्क्सहरू हाल्ने, सबै विद्यार्थीहरूको मार्क्स हाल्ने। यसरी यो क्रममा यही क्रममा आयो भने सजिलो भयो, होइन छान्नु पर्यो भने चाहिँ गाह्रो हो। हामीले छान्नु पर्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसकारण हामीले के काम गर्नु पर्यो भन्दाखेरि यदि स्टुडेन्ट ट्र्याकिङ अनुसार रजिस्टर मेन्टेन गर्न सक्यो भने यो यही क्रममा विद्यार्थीको लिस्ट आउने हुन्छ, लेजर निक्लिएको हुन्छ, हामीलाई काम गर्न सजिलो भयो। धेरै विद्यार्थी छन् भने त एकदमै गाह्रो हुन्छ, छानेर गर्नुपर्दा एउटा विद्यार्थीको दिनभरि लाग्छ मार्क्स अपडेट गर्ने, यो समस्या हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ कि त विद्यार्थीको लिस्ट निकालिदिएर मार्क्स भर्ने ठाउँको एउटा टेबुलेसन निकालिदिएर कक्षा टिचरलाई अब क्लास टिचरलाई चाहिँ जिम्मा लगाउनु पर्यो अनि उहाँहरूले त्यहाँ भरेर तयार गरिदिनुहुन्छ। अनि त्यो भर्नु पर्यो कि त कामको बाँडफाँड गरेर गर्नु पर्यो, होइन भने रजिस्टर मेन्टेन चाहिँ ट्र्याकिङ अनुसार हुन सक्यो भने मात्रै हामीलाई काम गर्न सजिलो हुन्छ। यहाँबाट चाहिँ मार्क्स अपडेट गरिसकेपछि अनि यहाँ अपडेटमा जाने, यसरी अपडेट गर्ने। मार्क्स नहाल्दाखेरि सबै मार्क्स हाल भने यसले इन्फर्मेसन दिन्छ। अपडेट गर्ने 25 जनाको एकचोटि गर्छ अनि फेरि अर्को 25 जनाको आउँछ। हो यसरी चाहिँ विद्यार्थीहरूको मार्क्सहरू अपडेट गर्ने काम गर्नुपर्छ। त्यहाँ
त्यस पछाडि सबै विद्यार्थीको मार्क्स हालिसकेपछि अनि फेरि स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। स्कलरसिपमा जाने, स्कलरसिप अपडेट गर्ने, फेरि यसलाई के गरौँ अपडेट गरौँ। स्कलरसिपमा गरिसकेपछि यो खालको इन्टरफेस अब हामीले पाउँछौँ। यहाँनिर यो इन्टरफेस आयो। अब यसमा चाहिँ के गर्नु पर्यो भनेदेखि पहिलो काम नन गर्ने, ननमा चेक लगाउने, सबै विद्यार्थीले छात्रवृत्ति नपाएको ठहरियो। त्यस पछाडि यो कक्षा 6 का विद्यार्थी गर्ल्सहरूले छात्रवृत्ति पाउँछन्, सबैले छात्रवृत्ति पाउने भए। त्यसकारण यो गर्ल्स 100% गर्लमा चेक लगाइदिउँ। गर्ल्स जतिको यता आइगयो, यता बोइज जतिको बस्यो, गर्ल्स सर हजुर हजुर सर। सर यो इन्टरफेसमा कसरी गयो भन्ने कुरा मैले यो हजुर सर यो मोडमा हुनुहुन्छ नि तपाईँ हैन? सर यो यसमै पुगेको छैन म। यसमा पुग्नु भएको छैन सर? हजुर। हो यो डाउनलोड गर्नुपर्छ सर यो इन्टरनेटबाट। तर त्यसको लागि ड्यासबोर्डबाट सर, ड्यासबोर्डबाट चाहिँ अपलोड गर्ने हो सर, भ्यू एक्सेलबाट। ए भ्यू एक्सेल चाहिँ डाउनलोड गर्ने हो सर? भ्यू एक्सेलबाट। ए हस्, थ्याङ्क यू सर। भ्यू एक्सेलबाट। सर म्यामहरू अब एकछिन चाहिँ तपाईँहरू अहिले हुनुहुन्छ, म हाजिरी लिङ्क हालिदिन्छु ल, मैले बिर्सिरहेको छु। ल सरहरू हाजिरी गर्नु होला ल, म 2 मिनट समय पर्खेँ है तपाईँहरूलाई। च्याट बक्समा हाजिर आएको छ, हाजिर गर्नु होला है त। के देखाउँछ त यहाँ? एकचोटि शेयर गरिहाल्छु सर। ल स्क्रिन शेयर गर्नु। म यहाँ पुगेँ सर। यो ए सरले माथि गर्नुभयो सर, उता सार्नुहोस् त सर, सार्नुहोस् त सर। यो माथि स्कुल लेखेको ठाउँमा क्लिक गर्नुहोस् त सर। तपाईँ माथि हाल्नुपर्ने, त्यहाँ सर्चमा गर्नुभएछ नि। यहाँ स्कुल यहाँ तलतिर हेर्नु न, स्कुल लेखेको छ नि सर, माथि स्कुल यहाँ सर टपको हो। त्यसमा गरे पनि माथि गर्नु सर, हो त्यही गरे पनि हुन्छ, तल गरे पनि हुन्छ। क्लिक गर्नु सर। त्यो तपाईँले यो माथि हो, यो ताला भएको छेउमा हाल्नु पर्थ्यो कि त्यो, अनि त्यसो गर्दा चाहिँ डाइरेक्ट आउँथ्यो। ए हजुर हजुर भयो सर। यो अब तपाईँले यहाँ स्कुल आइडी हाल्नुपर्छ सर माथि त्यसमा। ए यहाँ स्कुल आइडी हाल्ने, अनि त्यस पछाडि पासवर्ड लगाउने अनि लगइन गर्ने। सर स्कुल आइडी भन्नाले त जीमेलको आइडी हो? हो
होइन होइन म्याम, यो 9 अङ्कको आइडी हुन्छ नि म्याम, स्टुडेन्ट ए ट्र्याकिङको। हजुर हो त्यो। अनि यो पासवर्ड त अब चाहिँ पहिले त्यसको पासवर्ड चाहिँ पालिकाले दिएको हुन्छ स्कुललाई होइन, त्यो नभए चाहिँ हुँदैन। त्यो नभइकन चाहिँ हुँदैन। अब यो त पहिलेकै चाहियो होइन सर, यो पहिले नै लगाएको छ नि। होइन, त्यो चाहिँ तपाईँले पहिलेको त्यो स्कुल आइडी अनि पासवर्ड हाल्नुभयो भने सर तपाईँले लेटेस्ट अपडेट गरेको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हजुर सर नभए चाहिँ डाउनलोड गरेर हामी प्र्याक्टिस गर्न सक्दैनौँ नि। त्यो आइडी हुनुपर्छ म्याम। यो आइडी नभइकन चाहिँ हामीले यो भएन सर। भएन, त्यो आइडी हुनु पर्यो। आइडी त स्कुलमा छ, हेड सरहरूलाई थाहा हुन्छ उयो त। उहाँहरूसँग मागेर पासवर्ड चाहिँ दिएको हुन्छ कि हुँदैन भन्ने हुन्छ नि। पासवर्ड दिएको हुन्छ नि त, स्कुललाई दिएको हुन्छ नि पासवर्ड। हेड सरलाई थाहा हुन्छ यो कुरा। त्यसो भए त हामीलाई त गाह्रो हुनेको त यो प्र्याक्टिस गर्नु त। अहिले नै चाहिँ गाह्रो हुने भयो, भरे हेड सरसँग लिएर गर्न सकिने भयो दाजु। गर्न सकिन्छ। तर अब प्र्याक्टिस गरेर चाहिँ अपलोड चाहिँ नगर्नु होला है। प्र्याक्टिस गर्दा बिग्रेको फाइल अपलोड भयो भने तपाईँको फाइल चाहिँ बिग्रिन्छ। फेरि उता पहिले भएको फाइल चाहिँ रिप्लेस गरिदिन्छ क्या त्यसले। हजुर अनि बिग्रेको फाइल देखिन्छ, फेरि विवरणहरू सबै बिग्रिन्छ। यो अलिकति विचार पुर्याउनु पर्छ क्या यसमा चाहिँ। हुन्छ सर, अब यसको यो चाहिँ महत्त्वपूर्ण विषय छ, त्यसले गर्दा जसरी नै हामीलाई होइन सर, आउँछ सर, यो भिडियो पनि आउँछ। पहिलेको भिडियो पनि मैले अर्को पालिकामा गरेको भिडियो आइसकेको छ सर। एमके मिडिया भन्ने युट्युब च्यानल छ, एमके मिडियामा सर्च गर्नु भने सबै विवरणहरू आउँछ। सर तर कतिपय डाउनलोड हुन मान्दैन। आजको प्र्याक्टिकलको अलिक सर्टकट गरेर त्यो प्र्याक्टिकल गरेको चाहिँ पठाइदिनु न। हाम्रो मोबाइलमा आउने डाउनलोडै हुन मान्दैन हौ कति। हुन्छ म्याम, हुन्छ, डाउनलोड हुन्छ। ल सर, म स्टप सेयर गरेँ। ल अब हामीले स्टुडेन्टको स्कलरसिप अपडेट गर्ने क्रममा थियौँ। स्टुडेन्टमा गइयो, अपडेट, अनि स्कलरसिपमा चुज गरेपछि कति क्लासको गर्ने भनेर यहाँ क्लास चुज गरिसकेपछि अनि अपडेट गर्ने। अपडेट गरिसकेपछि मैले अघि भनेको थिएँ, पहिले के गरिदिनुहोस्, नन गरिदिनुहोस्। यहाँ माथि नन गरेपछि सबैमा चेक लाग्छ। 100% गर्ल्स गर्नुहोस्, गर्ल्स जति यता आइहाल्छ। अनि दलितलाई लगाइदिनुहोस्, दलित जतिको यता आइहाल्छ यहाँबाट छुट्टिएर होइन। अब तपाईँले थोरै विद्यार्थीलाई मात्रै छानेर लगाउनु पर्ने हुन्छ। जुन विद्यार्थी यस्ता विद्यार्थी छन् भने, यदि सीमान्तकृत विद्यार्थी छन् भने सीमान्तकृत विद्यार्थी छान्ने, यसरी चेक लगाउँदै जाने होइन। अनि शहीद परिवारका विद्यार्थी छन् भने यसरी यहाँ चेक लगाउने। वार भिक्टिम, द्वन्द्वमा पीडित विद्यार्थी छन् भने चेक लगाउने। यो फिडर भनेको चाहिँ अब कमलरी पथारहरू पश्चिमतिर होइन, त्यहीबाट छुटिएका विद्यार्थीहरू छन् भने तिनीहरूलाई लगाउने। हिमाली क्षेत्रका विद्यार्थीहरू छन् भने तिनीहरूलाई लगाउने होइन। यसरी चाहिँ चेक लगाउनु पर्ने हुन्छ। अनि उनीहरूले पाउने रकम यहाँ हाल्न सकिन्छ। जस्तै 100% कल यहाँनिर उसले चाहिँ 400 रुपियाँ पाउँछ भने 400 रुपियाँ टाइप गर्ने। अब यो यसले पाएन, छोड्यो, यसले पनि कति पायो, 400 रुपियाँ पायो। यसरी रकम यहाँ हाल्न सक्नुहुन्छ। अब यसले कति पायो, यहाँ यसले पनि 400 रुपियाँ पायो, दलितले पनि। यसरी चाहिँ हाल्न सक्नुहुन्छ। रकम हालेर तपाईँले अपडेट गरिदिनु भयो भने यहाँ सक्सेसफुल्ली अपडेट भन्छ। अब फेरि बाँकी रहेको यहाँ 25 जना गऱ्यो, 26 देखि 44 सम्म फेरि आयो। अब फेरि हामी त्यसै गर्छौँ, नन 100% दलित। अब यहाँ छान्नुपर्ने विद्यार्थी कोही छ भने छान्यो होइन। जस्तै मानिलिउँ माझी छ, ल माझी सीमान्तकृत हो, ल माझीलाई मैले यहाँनिर सीमान्तकृतमा लगाइदिएँ 2 जनालाई। यसरी गर्ने। अनि यहाँ पनि तपाईँले फेरि यो नन छ 400 रुपियाँ, 400 रुपियाँ, यहाँ पनि 400 रुपियाँ। यसरी हालेर तपाईँले अपडेट गरिदिनु भएपछि सक्सेसफुल्ली अपडेट हुन्छ। ल यसरी चाहिँ एउटा क्लासको हामीले अपडेट गऱ्यौँ, स्कलरसिप अपडेट गऱ्यौँ। यो भयो स्कलरसिप अपडेट। अब त्यस पछाडि क्लास अपडेट गर्नुपर्ने भयो। यहाँ क्लासमा चेक लगाऊ,
अनि यहाँ क्लास 6 लाई नै मैले चुज गरेँ अहिले, किनकि स्कलरसिप अपडेट नगरिकन क्लास अपडेट गर्न दिँदैन। त्यसको लागि स्कलरसिप अपडेट गर्नै पर्छ। अनि यहाँ अपडेटमा जाउँ। ल यो खालको इन्टरफेस आयो। अब तपाईको यो विद्यार्थीलाई, धेरै विद्यार्थीलाई पास हुन्छ, यहाँनिर पास लेखिदिउँ। यहाँ पास हुने हो सबै विद्यार्थी। अब केही विद्यार्थी रिपिट हुन सक्छ, माथि मानिलिउँ अनिता सहनीले रिपिट गर्यो भने यहाँ रिपिटमा चेक लगाउनु पर्यो। पालमा तामाङले रिपिट गर्यो भने रिपिटमा चेक लगाउनु पर्यो। र यो सन्तोषी ऋषिदेव चाहिँ अलिकति आउटस्ट्यान्डिङ र चाहिँ उसको चाहिँ डबल प्रमोटेड गर्नुपर्ने भयो। अझै यो ठुलो क्लासमा त खास गरिँदैन, सानो कक्षामा चाहिँ त्यस्तो छ भने एउटा क्लास जम्प गराउने भने यहाँ डबल प्रमोटेडमा चेक लगाउनु पर्यो। यदि ड्रप आउट भएको विद्यार्थी छ भने ड्रप आउटमा चेक लगाउनु पर्यो। अनि पास एन्ड ट्रान्सफर भयो विद्यार्थी भने पास एन्ड ट्रान्सफरमा चेक लगाउनु पर्यो। यसरी चाहिँ इन्डिभिजुअलहरुमा चेक लगाउने काम गर्नु पर्यो। अनि एटेन्डेन्स हाल्नु पर्यो, उसको वार्षिक एटेन्डेन्स कति छ, वार्षिक एटेन्डेन्स यहाँ के गर्ने टाइप गरेर हाल्नु पर्यो। यति गरेर अपडेट गर्नुपर्ने हुन्छ। यहाँ मैले अहिले एटेन्डेन्स हालिन, धेरै समय लाग्छ। यो एटेन्डेन्स 25 जनाको एटेन्डेन्स नहालिकन यसले अपडेट गर्न दिँदैन। यहाँ एटेन्डेन्स हाल भन्छ, प्लिज फिल द एटेन्डेन्स अफ द स्टुडेन्ट भन्छ। सबै विद्यार्थीको एटेन्डेन्स नहालिकन अपडेट गर्न दिँदैन। यसरी अपडेट गर्नुपर्ने हुन्छ। यो भयो क्लास अपडेट गर्ने कुरा। यसै गरी अब अपडेट गर्ने क्रममा, क्लास अपडेट गर्ने क्रममा चाहिँ इसिडी को अपडेट गर्नुपर्ने हुन्छ। इसिडी मा चाहिँ मार्क्स हालिराख्नु, स्कलरशिप अपडेट गर्न राख्नु परेन। इसिडी पीपीसी मा क्लिक गरेर अपडेट गरिदिएदेखि यहाँ यसरी सबै इसिडी पीपीसी का विद्यार्थीहरू यसरी देखिन्छन्। यहाँ 25 जनाको आउँछ सुरुमा, फेरि 25 जनाको आउँछ। अब यहाँनिर चाहिँ यो सबै इसिडीमा हुन्छन्। अब एलकेजी युकेजी नर्सरी छ भने पनि इसिडीमै हुन्छन्। यदि त्यसरी 3टा क्लास राखिएको छ भने सबै विद्यार्थीलाई इसिडी राखेर 1 मा जाने विद्यार्थीलाई मात्रै ग्रेड 1 मा चेक लगाउनु पर्ने हुन्छ। यदि त्यस्तो छैन, युकेजी एलकेजी भनेर छुट्याइएको छ भने पनि, जस्तै नर्सरीका विद्यार्थी एलकेजी मा गयो भने यो विद्यार्थी विवेक बस्ने एलकेजी मा गयो भने एलकेजी मा चेक लगाउनु पर्यो। अनि यो उद्धव भट्टराई चाहिँ युकेजी मा गयो भने युकेजी मा चेक लगाउनु पर्यो हैन। 1 मा गयो भने 1 मा चेक लगाउनु पर्यो। यसरी चाहिँ भर्दै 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 गएर अनि अपडेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सर हाजिरी लिंक पठाइदिनु, मेरो नेटको कारणले गर्दा गर्दै गइदिएको, फेरि कता गयो। आयो सर, आयो। एकैछिन नेटले गर्दा सर। हुन्छ सर, हुन्छ। सर भोलिदेखि हाम्रो क्लास भोलिसम्म, त्यस पछाडि सकिने हो। अब आज कतिौं दिन भयो म्याम? थाहा नै छैन सर हामीलाई त। अहिले त अस्तिसम्म चाहिँ थाहा हुन्थ्यो, त्यो लक्ष्मी सर भएसम्म चाहिँ उहाँले दिनै पछि हाजिर गरिसकेपछि माथि यति दिन भयो भनेर उ गरिदिनु हुन्थ्यो। अहिले त सर मेमहरूले केही दिनु भएको छैन, अनि त्यो भएर हामीलाई नै थाहा छैन। ए म्याम हेरौँला लगभग 58-59 दिन पुग्यो होला हौ। फिल्मरा पनि चल्यो तपाईको। आज 57 दिन हो सर। 57 दिन हो। त्यसकारण अब 58 आज र भोलिले 58 हुन्छ। अनि त्यस पछाडि चाहिँ 2 दिन तपाईहरुको अब प्रेजेन्टेसन भएको छैन। प्रेजेन्टेसनहरु के कस्तो तयारी गर्नुभयो, प्रेजेन्टेसनको बारेमा पनि अलिकति सिकाइ हुन्छ है त्यहाँ। अनि तपाईहरुको फाइनल एक्जाम सर प्रेजेन्टेसन चाहिँ कहिले हुने हो? अब समय व्यवस्थापन गरेर हुन्छ होला मेम। अब यो यता फिजिकल्ली हामीले पुग्ने ठाउँहरुमा चाहिँ भइरहेको छ अहिले हैन। धेरै सेन्टरहरुमा त सिद्धिसक्यो। अब टाढा छ, उहाँ पुगेर गर्ने व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसकारण अलि समय लागेको होला। त्यो पनि हुन्छ म्याम व्यवस्थापन। ए त्यसको मतलब हामीले हाम्रो 60 दिन पुगिसकेपछि अलिक पछाडी हुने भन्ने नै हैन सर? अब यो तयार गर्नु पर्यो नि त। तपाईहरुले मेटेरियल्सहरु सब असाइनमेन्टहरु सबमिट गरिसक्नु भएको छ। के कस्तो बनाउनु भएको छ त्यसलाई अलिकति बनाउने तरिकाहरु पनि हामी सिकाउँछौं। त्यो त्यसका क्लासहरु हुन्छन् म्याम।
त्यस पछाडि ल क्लास यसरी सानो कक्षाहरू पनि क्लास यसरी अपडेट गर्नुपर्ने हुन्छ। हुन्छ, आज हामीले स्टुडेन्ट अपडेट गर्ने तरिकाको बारेमा सिक्यौँ र स्लाइडहरू यो ट्र्याकिङहरू डाउनलोड गर्ने कुराहरू भयो। अब भोलि चाहिँ हामी धेरै विषयवस्तु रहेको छैन। अहिले चाहिँ अब तपाईँहरूको जिज्ञासाहरू केही छ भने म समाधान लिन्छु र बाँकी क्लास भोलि सञ्चालन गर्छु। भोलि चाहिँ अब हामीले फिजिकल भर्ने, टिचर भर्ने, रिपोर्ट भर्ने, रिपोर्ट हेर्ने अनि सेट इयरहरू गर्ने, एमआइएससीहरू भर्ने हामी त्यो सिक्छौँ। अनि त्यस पछाडि पिएमटी र क्लास 8 को बारेमा पनि छलफल गर्छौँ। मैले यो अनुरोध गरेँ। हुन्छ, मैले अहिले स्टप सेयर गरेँ।